आदरणीय श्रोता तथा दर्शकबिन नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज, त्यसै गरी रेडियो साहिनो र रेडियो प्रभाव एफएम। त्यसै गरी यसको साथसाथै यहाँहरू फेसबुक लाइभमा पनि यो कार्यक्रम हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। नियमित कार्यक्रम जस्तै आजको यो कार्यक्रममा पनि हामीले एउटा नयाँ विषयवस्तु र समसामयिक विषयवस्तुहरूमा शैक्षिक छलफलको सन्दर्भमा छौँ र आज हामी भरतपुर महानगरपालिका शिक्षा प्रशासन महाशाखाका आदरणीय नगर शिक्षा अधिकारी महेन्द्र पौडेलज्यूसँग समग्र भरतपुर महानगरपालिकाको शैक्षिक व्यवस्थापन र यो बन्दाबन्दीको अवस्थामा भरतपुर महानगरपालिकाको तर्फबाट यो विशेष सिकाइको सन्दर्भमा गरिएका र गर्न खोजिएका प्रयासहरूको बारेमा आम सरोकारवालाहरूलाई जानकारी गराउने र सूचित गर्ने उद्देश्यले यो कार्यक्रमको व्यवस्थापन गरेका हौँ। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागत छ र विशेष गरी आजको यो कार्यक्रममा यो चाहिँ मुख्य वक्ताको रूपमा उपस्थित रहनुभएको आदरणीय महेन्द्र सरलाई हार्दिक स्वागत छ। यो कार्यक्रम भएको हुनाले रेडियो कार्यक्रम भएको हुनाले यहाँ उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूको माइक लक गरिएको छ र यहाँ बटुक सर मेरो चाहिँ यो कार्यक्रममा चाहिँ प्राविधिक रूपमा सहयोगको निमित्त रहनु भएको छ। त्यसै गरी यहाँ हेरम सर पनि एकछिनपछि आइपुग्नुहुन्छ कार्यक्रमको व्यवस्थापनमा मलाई सघाउ पुर्याउनुको निमित्त। र हामीले आज दुईवटा चरणमा कुराकानी गर्नेछौँ। पहिलो चरणमा समग्र भरतपुरको चाहिँ शैक्षिक व्यवस्थापनको बारेमा कुराकानी हुनेछ र चाहिँ दोस्रो चरणमा हाम्रो यो लकडाउनको अवस्थामा विशेष गरी वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका जारी भइसकेपछि विभिन्न पालिकाहरूले चाहिँ विभिन्न कार्यक्रमहरूको व्यवस्थापन गरिरहेका छन् र सोही सन्दर्भमा चाहिँ भरतपुर महानगरपालिकाको चाहिँ कार्ययोजना के छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम युट्युब च्यानल शैक्षिक दर्पण, त्यसै गरी फेसबुक लाइभ र चाहिँ तीनवटै रेडियो स्टेसनको तर्फबाट आदरणीय महेन्द्र सरलाई हार्दिक स्वागत छ। धन्यवाद सर। अब विशेष सुरु गरौँ भरतपुर महानगरपालिकाको शैक्षिक व्यवस्थापनको सन्दर्भमा। यहाँ करिब त्यति लामो समय भइसकेको त छैन भरतपुर महानगरपालिकामा नगर शिक्षा अधिकारीको जिम्मेवारी प्राप्त भई कार्यको जिम्मेवारी लिनुभएको। अहिले यहाँ भरतपुर महानगरपालिकामा यो भरतपुरको समग्र शैक्षिक प्रशासनको जिम्मेवारी लिइरहँदा अहिले तत्कालको अवस्थामा यहाँको चाहिँ 2-3 महिनाको चाहिँ अनुभवमा भरतपुर महानगरपालिकाको समग्र शैक्षिक व्यवस्थापनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो? हजुर धन्यवाद सर यो महत्त्वपूर्ण जिज्ञासाका लागि। वास्तवमा मैले बन्दाबन्दीकै बीचमा वैशाख 3 गतेबाट भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाको जिम्मेवारी सम्हाल्ने एउटा अवसर प्राप्त गरेँ र यस बीचमा हामी कुनै दिन पनि हामी बिदा नलिकन चाहिँ निरन्तर रूपमा क्रियाशील रह्यौँ। यहाँहरूलाई अवगतै छ हामी आइसकेपछि प्रारम्भमै चाहिँ मलाई लाग्छ हामीले बैठक पनि राखेका थियौँ, अनलाइन बैठक राखेका थियौँ जुम क्लाउड एप्लिकेसनबाट र त्यतिखेर सायद त्यो बैठकको अभ्यास त्यो परिस्थितिमा हाम्रो नौलो नै थियो त्यो अरू अन्यत्रको लागि पनि। त्यसरी हामीले सुरुवात गऱ्यौँ। त्यसपछि हामीले नतिजाको कुरा विद्यार्थीको सहयोग रूपमा सिकाइको कुरालाई जोड्ने नतिजा प्रकाशनदेखि लिएर त्यस पाठ्यपुस्तकका व्यवस्थापनका कुराहरूमा हामी लाग्यौँ। यसरी निरन्तर हामी लागिरहँदा सरले भन्नुभएको जस्तै मैले सँगसँगै अध्ययन गर्ने अवसर पनि प्राप्त गरेँ भरतपुर महानगरपालिकाको शैक्षिक अवस्थाको बारेमा। र वास्तवमा महानगरपालिकाले यस बीचमा चाहिँ एउटा चाहिँ नगर शिक्षा ऐन तर्जुमाको काम, नगर शिक्षा नीति तर्जुमाको काम सम्पन्न गरेको, विभिन्न कार्यविधिहरू जस्तै विद्यालयको व्यवस्थापन सम्बन्धी विद्यालय वर्गीकरणको होस्, छात्रवृत्ति व्यवस्थापनको,
त्यसै गरेर चाहिँ प्रारम्भिक बाल शिक्षाको व्यवस्थापनको कुराहरू, विद्यालय दरबन्दी मिलान तथा विद्यालय सभायोजन लगायतका विभिन्न आवश्यक कार्यविधिहरू निर्माण भइसकेको सम्पन्न भएको अवस्था चाहिँ पाइयो भने समग्रमा विद्यालयको नतिजा, यसै बिचमा हामीले कक्षा 8 को नतिजा पनि प्रकाशन गर्ने एउटा कार्य सम्पन्न गर्यौं। यी सबै पक्षहरूबाट हेर्दाखेरि सामुदायिक विद्यालयमा मैले सबै शिक्षक प्रधानाध्यापकज्यूहरूको चाहिँ विद्यालयको चाहिँ बालबालिकाहरूको पठन पाठनलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने एउटा शैक्षिक दृष्टिले एउटा प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ आफ्नो विद्यालयहरूलाई अगाडि बढाउन खोजेको, त्यसमा प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू सबैको सक्रियता रहेको चाहिँ एउटा चाहिँ आभास प्राप्त भएको छ। र समग्रमा भरतपुर महानगरपालिकामा विद्यालय, सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरूमा चाहिँ एउटा शैक्षिक यो बन्दाबन्दीको बिचमा पनि कसरी शैक्षिक एउटा प्रक्रियालाई चाहिँ अवरुद्ध हुन नदिने भन्ने एउटा राम्रो चाहिँ सोच रहेको पाइयो भने सँगसँगै विषयगत रूपमा पनि विभिन्न विषयहरूमा आफ्नो समूह निर्माण गरेर खास गरी शिक्षक प्रधानाध्यापकज्यूहरूले चाहिँ यो बिचमा विभिन्न सिकाइ समूहहरू मार्फत पेशागत सङ्गठनहरूले, त्यसै गरी प्रविधि मैत्री शिक्षक समाज र विभिन्न विषयगत सिकाइ समूहहरूको माध्यमबाट जुन शिक्षकहरूले यो धेरै लामो अवधिदेखि उपलब्ध भएको जुन अवसर थियो खास गरी प्रविधि प्रयोगको क्षेत्रमा, त्यसमा चाहिँ असाध्यै नै चाहिँ सक्रिय भएर लागेको र यस बिचमा त्यो कारणले गर्दाखेरि धेरै शिक्षक मित्रहरूको यो सूचना प्रविधिको मार्फतबाट सिक्ने र सूचना प्रविधिको प्रयोग शिक्षणमा गर्ने दक्षतामा उल्लेख्य वृद्धि भएको हुनुपर्छ भन्ने चाहिँ मैले एउटा चाहिँ अनुमान गरेको छु, अपेक्षा गरेको छु। किनभने यो बिचमा यति धेरै सिकाइका समूहहरू भए हामीले पनि प्रधानाध्यापकहरूको, माध्यमिक विद्यालयका प्रहरूको, आधारभूत विद्यालयका प्रहरूको विषय मेसेन्जर ग्रुप पनि बनायौँ। त्यसै गरी हालसालै हामीले चाहिँ विषयगत रूपमा चाहिँ संयोजन गर्ने गरेर एउटा विषयगत समूह निर्माण गरेर पनि काम अगाडि बढाएका छौँ। यो सबैतिरबाट चाहिँ शैक्षिक प्रक्रियालाई सूचना प्रविधिसँग जोड्ने र यो बन्दाबन्दी र यो कोभिड-19 का कारण सिर्जित जुन एउटा विषम परिस्थिति छ, यसमा पनि शिक्षक मित्रहरूको सक्रियता चाहिँ एकदमै सराहनीय छ र यस विद्यालयमा कतिपय विद्यालयहरूले गरेका कार्यहरू पनि, प्रयासहरू पनि सराहनीय छन् र समग्रमा चाहिँ भरतपुर महानगरको एउटा शैक्षिक अवस्था चाहिँ यो बिचमा पनि चलायमान रह्यो। शिक्षकहरू चलायमान रहनुभयो। विद्यालयहरूमा पनि अहिले असार 1 गतेबाट हामीले चाहिँ सबै शिक्षकहरूलाई विद्यालयमा गएर आफ्ना नियमित पठन पाठनको बाहेकका अन्य कार्यहरू, तथ्याङ्क अध्यावधि गर्ने कुरा, विद्यालय सुधार योजनाको अध्यावधि गर्ने कुरा र अन्य आफ्ना तयारी गर्ने कुराहरूमा र विद्यार्थी र अभिभावकसँग चाहिँ सम्पर्क राख्ने कुरामा जुन ढङ्गले सहजीकरण गर्यौँ, हामीले समन्वय गर्यौँ, त्यसमा विद्यालयहरूबाट भएको प्रयास, यी सबैले चाहिँ महानगरको शैक्षिक अवस्था एउटा राम्रो स्थितिमा छ। यद्यपि हामीले सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, तथापि यो बिचमा पनि कुनै न कुनै प्रकारले महानगरको शिक्षा क्षेत्र चलायमान रह्यो। यसलाई मैले अत्यन्तै सकारात्मक ढङ्गले लिएको छु। साथै यस बिचमा महानगर सहयोग ग्रुपले एउटा स्थानीय सरकारको रूपमा चाहिँ जनप्रतिनिधिहरू आएर अहिलेको महानगरको जुन टिम छ, मेयर साहबको टिम, यो टिम आइसकेपछि वास्तवमा यो विद्यालयका शिक्षक, विद्यार्थी, विद्यालयलाई राम्रो नतिजा ल्याउने विद्यालयहरूलाई प्रोत्साहनका कार्यहरू चाहिँ अगाडि बढाइएको यो ज्यादै एउटा राम्रो पक्ष छ। त्यसै गरी शैक्षिक गुणस्तर सुधारका लागि हिजो केन्द्रबाट समेट्न नसकिएका हरित विद्यालयका लागि प्रत्येक विद्यालयलाई केही निश्चित स्रोत अनुदानको रूपमा उपलब्ध गराइएको, विद्यालयको सरसफाई, पिउने पानी व्यवस्थापनका लागि केही चाहिँ निश्चित स्रोत उपलब्ध गराइनु, त्यसै गरी विद्यालय, माध्यमिक विद्यालयहरूलाई खेल सामग्रीहरू व्यवस्थापनका लागि निश्चित स्रोत उपलब्ध गराइनु, प्रधानाध्यापक
र सहयोगी कार्यकर्ताहरूलाई थोरै भए पनि एउटा चाहिँ प्रोत्साहनको परिपाटी थालिनु, यी कुराहरू चाहिँ सकारात्मक छन् र यसले एक खालको राम्रो सन्देश पनि दिएको अवस्था पनि छ। अब हामीले विद्यालयमा ती कुराहरूलाई, प्राप्त स्रोत साधनहरूलाई सोही प्रयोजनको लागि रचनात्मक सृजनात्मक ढङ्गले प्रयोग गर्न पर्ने एउटा आवश्यकता पनि छ हाम्रो अगाडि। कतिपय विद्यालयहरूले धेरै पहिलादेखि नै आफ्नै प्रयत्नमा यी धेरै कुराहरू गर्नुभएको छ र कतिपय विद्यालयहरूमा अझ हामीले गर्नुपर्ने अवस्था पनि होला। मैले यसबीचमा आएर विद्यालयमा धेरै जाने, बुझ्ने अवसर प्राप्त नगरे पनि समग्रमा यो एउटा विद्यालयको पक्षबाट देखिएको तत्परता, शिक्षकको सिकाइमा देखिएको तत्परता, प्रविधि को प्रयोग मार्फत सिक्ने र सिकाउने कुरामा देखिएको तत्परता र महानगरबाट विद्यालयहरूलाई सोचेको जति गर्न नसकिएको होला तैपनि विभिन्न अत्यावश्यक शीर्षकहरूमा एउटा चाहिँ स्रोत साधन सहित सहजीकरण गर्ने जुन एउटा वातावरण निर्माण भएको छ, यसले समग्रमा हाम्रो महानगरको अवस्था चाहिँ जनप्रतिनिधिहरूबाट भएको, शिक्षामा भएको लगानी, उहाँहरूको शिक्षाप्रतिको चासो र विद्यालयमा प्रधानाध्यापक शिक्षकहरूबाट भएका कामहरूले पनि एउटा राम्रो अवस्थामा हामी छौँ। तथापि अझै धेरै हामीले गर्नुपर्ने छ भन्ने मलाई लाग्दछ। धन्यवाद सर। हुन्छ सर। भरतपुर महानगरले गत वर्ष अरू स्थानीय निकायहरूले जस्तै कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षा सञ्चालन गरेर सम्पन्न पनि भइसक्यो, नतिजा पनि आइसकेको अवस्था हो र केही विद्यार्थीहरू चाहिँ पूरक परीक्षा भन्ने खालको सूचना पनि त्यतिखेर निस्किएको हो। अब यो बन्दाबन्दीको समय अलिकति लामो हुँदै जाँदा ती पूरक परीक्षामा समावेश हुनुपर्ने कक्षा 8 का विद्यार्थीहरूको बारेमा महानगरले केही नयाँ व्यवस्था गर्नु भएको छ कि? धन्यवाद सर। निश्चय नै यो ज्यादै सान्दर्भिक छ आम विद्यार्थी र अभिभावकज्यूहरूका लागि। हामीले त्यतिखेर परिकल्पना गरेको के थियो भने 10 बन्दाबन्दी खुलेको समय खुल्छ, त्यसपछि हामीले केही समय दिएर त्यो प्रक्रियालाई अगाडि बढाउँला भनेर सूचना विद्यालयहरूलाई परिपत्र गरेका थियौँ। तर यो अहिलेको विकसित परिस्थितिले हामीले एसई जस्तो एउटा ऐतिहासिक र राष्ट्रिय महत्त्वको परीक्षालाई पनि एउटा आन्तरिक मूल्याङ्कनबाट चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने अवस्थामा र अहिले विभिन्न सामुदायिक विद्यालयहरूमा, अधिकांश माध्यमिक विद्यालयहरूमा यो कोभिड को कारणले क्वारेन्टिन रहेको अवस्थामा विद्यार्थीहरूलाई अहिले अलिकति मनोवैज्ञानिक दृष्टिले पनि विद्यार्थीहरू अलिकति तयार भइ नसकेको अवस्थामा चाहिँ आन्तरिक मूल्याङ्कन र सम्बन्धित विषय शिक्षक को संयुक्त बैठकबाट प्रधानाध्यापकले चाहिँ कुन विद्यार्थीलाई कतिसम्म हामीले चाहिँ स्तर दिन, ग्रेड प्रदान गर्न सक्ने हो, सो गरेर विद्यार्थीलाई परीक्षा यस्तो बेलामा परीक्षाको बोझबाट मुक्त गर्दै अन्य वैकल्पिक आधारहरूबाट र खास गरी विद्यार्थीको आन्तरिक परीक्षाहरूको प्रोग्रेसन कुन लेभलमा थियो, कुन ढङ्गले पहिलो दोस्रो त्रैमासिकको तेस्रो त्रैमासिक परीक्षाको मूल्याङ्कन, प्राप्त अङ्कको मूल्याङ्कन, त्यसै गरी विद्यार्थीको कक्षा कार्य, गृह कार्य लगायतका कुराहरूमा विषय शिक्षकको मूल्याङ्कन समेतका आधारमा विद्यार्थीहरूको ग्रेड निर्धारण गरेर सिफारिस सहित शैक्षिक प्रशासन महाशाखामा पठाउने र अहिले विद्यार्थीलाई त्यो परीक्षाको त्रास र झन्झट, त्यसमाथि विद्यालयहरूमा क्वारेन्टिन रहेको अवस्थामा त्यसको विकल्प हामीले खोजेर अहिले विद्यालयहरूलाई परिपत्र गरिसकेका छौँ र त्यस अनुसार विद्यालयहरूबाट हामीलाई विद्यार्थीको ग्रेड प्राप्त हुने अवस्था नि भएको छ। निश्चय नै बटुक सर यो ज्यादै सान्दर्भिक कुरा उठाइदिनु भयो। म फेरि पुनः यहाँहरूको यो सञ्चार माध्यमबाट पनि बाँकी रहनुभएका सबै विद्यार्थी अभिभावकज्यूहरूलाई पनि र प्रधानाध्यापकज्यूहरूलाई पनि यसलाई यो जानकारी गराउँदै यही अनुसार कार्य अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। अनि यस्तै गरी अब यो बन्दाबन्दीको समय लामो हुँदै गर्दा विद्यार्थीहरूको शैक्षिक सत्र वैशाखदेखि वैशाख, जेठ, असाढ तेस्रो महिनामा चलिरहेको छ। केन्द्रीय स्तरबाट पनि रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम आइराख्दा भरतपुर महानगरको चाहिँ योजनाबारे सरले अझ थप प्रकाश पारिदिनु हुन्थ्यो कि? निश्चय नै। धन्यवाद सर। यो पनि ज्यादै सान्दर्भिक विषय छ। आम प्रधानाध्यापक शिक्षक विद्यार्थीहरूमा सञ्चार क्षेत्रमा पनि यो जिज्ञासा थियो। अब
यहाँ प्रहरलाई सरहरूलाई अवगतै छ। हामीले बन्दाबन्दीकै बिचमा यति कडा बन्दाबन्दीको बिचमा हामीले सरहरू सबैको परामर्श र सहयोगमा भर्चुअल बैठक हामीले चाहिँ सम्पन्न गरेका थियौँ। मलाई लाग्छ यो वैशाखको 8-9 गतेतिर थियो। त्यसपछि हामीले विद्यार्थीलाई अलिकति सिकाइको लागि चाहिँ एउटा अनुकूल वातावरण घरमै पनि बनाउनको लागि नतिजा पहिला सार्वजनिक हुनुपर्दछ। परीक्षा दिएर बसेका विद्यार्थीको स्वाभाविक रूपले नतिजाको बारेमा जानकारी नहुन्जेल एउटा चाहिँ अन्यल हुन्छ विद्यार्थीमा, एउटा चाहिँ मानसिक हिसाबले पनि अर्को कक्षाको तयारीको अध्ययनको लागि चाहिँ एउटा जोस जाँगर नहुने कारणले गर्दा नतिजा सार्वजनिक गर्ने हामीले तय गर्यौँ। 15 गते पछि हामीले नतिजा सार्वजनिक क्रमशः गर्यौँ र करिब 1 हप्ताको अवधिमा नतिजा सार्वजनिक गरेर सम्पन्न गर्यौँ। त्यसपछि विद्यार्थीलाई स्वाभाविक रूपले पाठ्य पुस्तक अध्ययन सामग्री, यद्यपि अध्ययन भनेको यो असीमित कुरा हो, यो अध्ययनको कुनै दायरा हुँदैन, तथापि हामीले बालबालिकालाई पाठ्य पुस्तकमै बढी केन्द्रित गरेर अध्यापन गराउने हाम्रो संस्कृति, हाम्रो पृष्ठभूमिका कारण अब बालबालिकाहरूलाई उपलब्ध भएसम्म पाठ्य पुस्तक पनि कसरी उपलब्ध गराउने भन्ने विषयमा हामीले छलफल गर्यौँ। सरहरूकै परामर्शमा, प्रधानाध्यापकज्यूहरूको परामर्श समेतका आधारमा हामीले तत्काल चाहिँ अघिल्ला वर्षका पाठ्य पुस्तक पनि लिएर प्रयोग गर्ने, समुदायमा उपलब्ध र त्यसपछि सँगसँगै हामीले पाठ्य पुस्तक निकासाका लागि रकमहरू विद्यालयमा पठाउने र पाठ्य पुस्तक विक्रेता जनक शिक्षा सामग्री केन्द्रसँग समन्वय गरेर हजुर पाठ्य पुस्तक चाहिँ विद्यार्थीको हातमा पुर्याउने कुरामा हामी लाग्यौँ। यसमा अधिकांश यहाँहरू जानकारै हुनुहुन्छ र अधिकांश विद्यालयले विद्यार्थीलाई अहिले विद्यालयमा सम्पर्क गर्न आउँदा, अभिलेखीकरण गर्न आउँदा चाहिँ पाठ्य पुस्तक दिइसक्नु भएको अवस्था छ र कतै त्यस्तो बाँकी छ, पुग्न नसकेको अवस्था छ भने पनि म यही मिडिया मार्फत अनुरोध गर्दछु र हामी अझै तत्काल सहजीकरण गर्न तयार रहेको पनि म जानकारी गराउँछु। त्यसपछि हामीले यो बिचमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसै गरी यो चाहिँ ओएलई नेपाल पाठ्यक्रम विकास केन्द्र लगायतका विभिन्न निकायहरूबाट चाहिँ रेडियो टेलिभिजनबाट पाठ प्रसारणका साथै अनलाइन अफलाइन स्रोत सामग्रीहरूको बारेमा विभिन्न ढङ्गले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सामग्रीमा पहुँच बढाउने खालका कामहरू भए र त्यसैलाई हामीले आम सरकारवालाको जानकारीको लागि अहिले यहाँहरूले सायद अधिकांश विद्यार्थी अभिभावकज्यूहरू जसले यो कार्यक्रम सुन्नुभएको छ, जसले सुन्नुभएको छैन, यहाँहरू सबैको भरतपुर महानगरपालिकामा को क्षेत्रभित्र रहेका 10वटा एफएमबाट हामीले अहिले 2टा सूचनाहरू प्रत्येक दिन बजाइरहेका छौँ, जसले गर्दा कुन रेडियोबाट कुन टेलिभिजन च्यानलबाट, जस्तो रेडियो नेपालबाट 9 र 10 को पाठहरू प्रसारण भइरहेको छ, टेलिभिजन एनटिभी प्लसबाट चाहिँ कक्षा 1 देखि 9 र 10 को मुख्य विषयको पाठहरू प्रसारण भइरहेको छ भने अरू चाहिँ एनटिभीबाटै र डिस होम, त्यसै गरी नेट टिभी, म्याक्स टिभी लगायतका विभिन्न टेलिभिजन च्यानलहरूबाट पनि कक्षा 1 देखि 8 को चाहिँ पाठहरू टेलिभिजनबाट प्रसारण भइरहेको अवस्था छ भने यसरी अन्य विभिन्न निकायहरूबाट पनि अहिले विद्यार्थीहरूका लागि लक्षित गरेर यो बन्दाबन्दीलाई लक्षित गरेर पाठहरू प्रसारण भएको कुरा हामीले अहिले आम सरकारवालालाई जानकारी हुन र त्यस अनुसार चाहिँ आफ्ना बालबालिकालाई टेलिभिजन हुनेले टेलिभिजनमा समय व्यवस्थापन गरिदिन, रेडियो हुनेले रेडियोमा समय व्यवस्थापन गरिदिनु हुन पनि हामीले अनुरोध गर्यौँ। त्यसै गरी विद्यालयका प्रधानाध्यापकज्यूहरू मार्फत शिक्षकहरूलाई चाहिँ विद्यालयमा बसेर योजना बनाएर त्यसपछि चाहिँ घर टोल टोलमा गएर विद्यार्थीहरूसँग सम्पर्क राख्न र त्यसै गरेर चाहिँ अभिभावकलाई पनि घरलाई नै एउटा सिकाइको केन्द्र। अहिले 24 घण्टा बालबालिकाहरू, हाम्रो बालबालिकाहरू घरमा हुनुहुन्छ, अभिभावकको साथमा हुनुहुन्छ। त्यस कारणले अहिलेको सबैभन्दा मुख्य शिक्षक भनौँ, गुरु भनौँ, पथ प्रदर्शक भनौँ, रेखदेख गर्ने व्यक्ति भनौँ, सबै अहिले अभिभावक दाइ दिदीहरू हो बालबालिकाहरूको लागि। त्यस कारणले अब हामीले यो बिचमा हामी पनि अरू नियमित काममा चाहिँ अहिले फर्किन नसकिरहेको अवस्थामा हामीसँग समय छ। त्यस कारणले हामीले समय आफ्नो बालबालिकाहरूलाई सँग बिताउने, बालबालिकाहरूसँग एउटा मनोरञ्जनात्मक क्रियाकलापहरू गर्ने, बालबालिकासँग विभिन्न रचनात्मक कार्यहरू गर्न लगाएर आफू पनि संलग्न हुने, समय दिने, सहभागी हुने जस्ता क्रियाकलापहरू गर्दाखेरि बालबालिकाहरूमा जुन एउटा मनोवैज्ञानिक प्रभाव यसको अहिले कोभिड-19 को कारणले विभिन्न समाचारहरू सुन्ने, यदि संक्रमित भए, फलानु टोल वडा सिल भयो, फलानु ठाउँमा यति चाहिँ डेथका घटनाहरू, मृत्युका घटनाहरू आए भन्ने समाचारबाट बालबालिकामा पर्न जाने जुन मनोवैज्ञानिक
त्रास भय र एउटा चाहिँ मानसिक दूरगामी प्रभाव छ, त्यसलाई कम गर्नको लागि पनि धेरै समय टेलिभिजन, धेरै समय मोबाइलमा भन्दाखेरि पनि नाचगान, अरू अभ्यासहरू, करेसाबारीमा भुल्ने, अन्य अनुकूलता मिलाएर हिन्डुल गर्ने, बालबालिकासँग अरू खेल्ने कार्यक्रमहरू, क्रियाकलापहरू गर्ने, यस्ता क्रियाकलापहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ विद्यालय मार्फत त्यो प्रयत्न पनि अगाडि बढाएका छौँ। त्यसै गरी यस बिचमा नेपाल सरकारले जारी गरेको वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका अनुसार चाहिँ विद्यार्थीहरूको विभिन्न पहुँच कति विद्यार्थीहरूको चाहिँ विभिन्न सूचना प्रविधिका साधनमा पहुँच छ त, कतिको इन्टरनेटमा होला, अनलाइन सिक्न सक्ने अवस्था होला, कतिको चाहिँ कम्प्युटरमा मात्रै होला, कतिको टेलिभिजनमा सम्म होला, कतिको त्यो पनि नभए रेडियोसम्म होला, कतिको कुनै परिवारमा रेडियोको पनि सहज उपलब्धता नहुने अवस्था पनि होला भन्ने कुराहरू आएको छ। त्यस कारणले यो सबै पहिचान गर्ने कामको लागि पनि विद्यालयहरूलाई हामीले एउटा चाहिँ परिपत्र, जानकारी, निर्देशन गरेर त्यो कामहरू अगाडि बढाइराखेका छौँ भने अहिले आएर चाहिँ अब हामी अभिभावक शिक्षाको कार्यक्रम पनि सुरु गर्न गइरहेका छौँ। सम्भवतः आजैबाट हामी अभिभावकज्यूहरूलाई विभिन्न शिक्षा क्षेत्रमा अनुभवी विज्ञ व्यक्तित्वहरूबाट, मनोविज्ञानका वेत्ताहरूबाट बालबालिकाहरूको यो अवधिमा मनोवैज्ञानिक रूपमा बालबालिकालाई एउटा त्रास र तनावको सिर्जना हुन नदिकन घरमा कसरी एउटा चाहिँ बालमैत्री वातावरण बनाउने, घरलाई नै कसरी सिकाइ केन्द्रको रूपमा विकास गरेर घरमै बालबालिकाहरूले रमाएर सिक्ने र तनावरहित ढङ्गले चाहिँ समय बिताउन सक्ने एउटा वातावरण बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित गरेर अभिभावक शिक्षाको कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले रेडियोबाट पनि अब पाठहरू, टेलिभिजनबाट आएका पाठहरू केन्द्रीय सरकार, सङ्घीय सरकारको निकायहरूबाट पनि आएको र अरू विभिन्न च्यानलहरूबाट पनि आएको अवस्थामा अब हाम्रो सबै विद्यार्थीलाई सम्बोधन गर्न सक्ने, समेट्न सक्ने माध्यम के हो त भनेर हामीले सरकारवाला प्रधानाध्यापक, जनप्रतिनिधि, शिक्षाविदहरूसँग बसेर छलफल गर्दा रेडियो चाहिँ हामीले रेडियोबाट चाहिँ स्थानीय तहमा हाम्रो मौलिक कार्यक्रम चाहिँ प्रस्तुत गर्दा त्यो कार्यक्रम हाम्रो स्थानीयतासँग पनि मेल खाने र हाम्रा अधिकांश बालबालिकाहरूलाई पनि त्यसले सम्बोधन गर्ने पहुँच हुने भएको कारणले त्यो नै पहिलो प्राथमिकता त्यो हुनुपर्दछ। त्यसपछिका अरू कार्यक्रमहरू पनि हामी गर्न सक्ने कार्यक्रमहरू गर्नुपर्छ भन्ने राय हामीलाई प्राप्त भएअनुसार हामीले चाहिँ विषयगत रूपमा चाहिँ सहजीकरण समूह बनाएका छौँ। सरहरूको हामीले 6वटा समूह बनाएर 6वटा समूहले अहिले अहोरात्र खटेर आजबाट चाहिँ हाम्रो पाठहरू रेकर्ड हुने र चाहिँ भोलि 10 गतेबाट चाहिँ हाम्रो सिनर्जी एफएमबाट कक्षा 1 देखि कक्षा 10 सम्मकै बिहान करिब 10 बजेको समयदेखि निरन्तर हरेक दिन सबै कक्षाको पिरियड एक पिरियडको दरले दिनको 10 पिरियड पाठ चाहिँ हामीले प्रसारण गर्ने हाम्रो तयारी छ। त्यसमा हाम्रो विषय समितिमा रहनुभएका सरहरूले, समूहमा रहनुभएका सरहरूले अत्यन्तै मेहनतका साथ सबै तयारी सम्पन्न गर्नुभएको छ र यसरी अब हामी रेडियो मार्फत पनि हरेक बालबालिकाहरूसँग जोडिन आउँदैछौँ। त्यसकारण म सम्पूर्ण अभिभावक, शिक्षक र विद्यार्थी लगायत सञ्चार क्षेत्र र आम सरकारवालामा के अनुरोध गर्न चाहन्छु भने हामीले ल्याएका यी कार्यक्रमहरूमा हाम्रो सूचनामा हामीले अहिले बजिरहेको सूचनामा दिएका विभिन्न स्रोतहरू, रेडियो टेलिभिजन कार्यक्रमहरू आफ्नो बालबालिकालाई यहाँहरूको बसाइ, यहाँहरूको घरमा जोडेको चाहिँ टेलिभिजन, रेडियोको चाहिँ अवस्था अनुसार चाहिँ यहाँहरूले आफ्नो बालबालिकाहरूको लागि समय व्यवस्थापन गरेर ती सबै कुराहरूमा नछुटाइकन र खास गरी भरतपुर महानगरपालिकाबाट भोलिदेखि प्रसारण हुने पाठहरूमा नछुटाइकन आफ्ना बालबालिकाहरूलाई, भाइ बहिनीहरूलाई सहभागी गराइदिनु हुन म अभिभावकलाई अनुरोध गर्दछु र त्यसको लागि अझै टोल टोलमा पुगेर हाम्रो महानगरबाट शैक्षिक प्रशासन महाशाखाबाट यस्तो कार्यक्रम यो समयमा छ, यो कक्षाको चाहिँ पिरियड यो समयमा पर्छ। जस्तो हामीले सामान्यतया एक कक्षाबाट चाहिँ 10 बजेको हाराहारीमा सुरु गर्ने हाम्रो तयारी छ। त्यसको अन्तिम रुटिन आज हामी सार्वजनिक गर्छौँ र त्यो लिएर चाहिँ प्रत्येक टोल टोलमा पुगेर बालबालिका, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकलाई जानकारी गराउने कुरामा विद्यालयले महत्त्वपूर्ण भूमिका खेलिदिनु हुन म प्रधानाध्यापक र शिक्षक मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। भने यसपछि हामीले अब यो रेडियो पाठ प्रसारण भइसकेपछि, अभिभावक शिक्षा कार्यक्रमहरू सञ्चालन भइसकेपछि र अहिले विद्यालयहरूले जस्तो विभिन्न विद्यालयहरूले मलाई जानकारी गराए अनुसार चाहिँ कतिपय विद्यालयहरूले योजना बनाएर हिँडिसक्नु भएको छ र अगाडि बढाइसक्नु भएको छ। घर दैलो कार्यक्रम भीमनगर
को माध्यमिक विद्यालयले चाहिँ कार्यक्रम बनाएर एउटा सेड्युलै बनाएर उहाँहरू हिँड्नु भएको छ र विद्यार्थीलाई चाहिँ एउटा उहाँहरूले चाहिँ फर्मेटै बनाएर चाहिँ के गरेको भन्ने कुराहरूको फिडब्याक लिने सहितको एउटा चाहिँ ढाँचा बनाएर उहाँहरू गइराख्नु भएको छ। त्यसै गरी जानकी माविको सरले पनि मलाई जानकारी गराउनु भएको छ। त्यसै गरी यता चाहिँ हाम्रो हेरम्म सरले, भटुक सरहरूले स्वयं यहाँहरूले पनि अनलाइनदेखि लिएर विभिन्न माध्यमले चाहिँ विद्यार्थीहरूसँग पुग्ने काम धेरै पहिलादेखि नै आफ्नो विद्यालयको परिवेश अनुसार गरेको कुराहरू छ। यी सबै कुराहरूलाई अझ अन्य विद्यालयहरूले पनि सिको गर्दै जहाँ यो थाल्न बाँकी छ, सुरु गर्न बाँकी छ, त्यहाँ सुरु गरिहालौँ र हामी 2.5 महिनाभन्दा बढी हामी घर बस्यौँ। अब अलिकति सहज भएको अवस्थामा सबै शिक्षक मित्रहरूले म कसरी विद्यालय पुग्न सक्छु भन्ने ढङ्गले सोचौँ। कतिपय सर शिक्षक शिक्षिकाहरूबाट चाहिँ मलाई जान गाह्रो छ भन्ने खालको पनि जिज्ञासा पनि राख्नुहुन्छ र मैले के अनुरोध गरेको छु भने होला कतिपय शिक्षक शिक्षिकाहरूलाई अहिलेको परिस्थितिमा गाह्रो होला, तथापि सबैभन्दा पहिला भावना के हुनु पर्यो भने हामी म कसो गर्दा मेरो यत्रो समय जान नपाएको, राज्यले हामीलाई यो पारिश्रमिक दिएर यस्तो प्रतिकूल अवस्थामा पनि हामीलाई चाहिँ राज्यले चाहिँ एउटा हामीले पाउने कुरा राज्यले दिएको छ भने हामीले यो समय जुन दिन सकेनौँ त्यो त सकेनौँ। अब अनुकूल अवस्थामा म के गर्दा जान सक्छु? म छिमेकीको मोटरसाइकलमा आएर पनि जोर बिजोरमा जान सक्छु कि, अथवा म हिजो बाइकमा जान्थेँ आज 40-45 मिनट 1 घन्टा हिँडेर जान सक्छु कि? त्यो हिँड्दाखेरि एकातिर आफूलाई पनि शारीरिक हिसाबले पनि राम्रो हुने, म हिँडेर पो जान सक्छु कि, म कसरी जान सक्छु भन्ने ढङ्गले सोचियो भने अधिकांश शिक्षकहरूको विद्यालयमा उपस्थिति हुनेछ र आफ्नो विद्यालयमा काबु बाहिरकै कारणले जान नसक्ने, जस्तो कोही जुम्ला घर हुने टिचर, कोही रौतहट घर हुने टिचर पनि हुनुहुन्छ हाम्रो भने उहाँहरूले चाहिँ अहिले तत्कालको लागि चाहिँ यहाँ आउने व्यवस्थापन गर्दा गर्दै पनि नसकेको अवस्थामा चाहिँ आफ्नो नजिकको विद्यालयमा गएर भए पनि जहाँ सुकेका बालबालिका हुन्, हाम्रो देशका बालबालिका हुन्, हाम्रो राष्ट्रको बालबालिका हुन्, त्यस कारणले त्यहाँ पनि लाग्ने कुरालाई पनि हामीले एउटा विकल्प खालिराखेका छौँ। तर त्यो अत्यन्तै काबु बाहिरको परिस्थितिमा मात्रै त्यो विकल्प प्रयोग गर्दिन हामीले शिक्षकलाई पनि अनुरोध गरेका छौँ र प्रधानाध्यापकज्यूहरूलाई पनि त्यस्तो सिफारिस गर्दा अत्यन्तै सोच विचार गरेर अपाङ्गता भएका व्यक्तिहरू, कुनै चाहिँ गम्भीर प्रकृतिको बिमारीका कारणले समस्यामा पर्नुभएका शिक्षकहरू लगायत र बाहिर धेरै टाढा हुनुभएका शिक्षकहरूलाई बाहेक अन्य शिक्षकहरूलाई त्यो प्रकारको सिफारिस नगर्दिन पनि हामीले अनुरोध गरेर शिक्षक अब हामी कसरी विद्यालयमा बढीभन्दा बढी उपस्थिति हुने, कसरी छलफल गर्ने र केही गर्न नसके पठन पाठन नियमित गर्न नपाए पनि टोल टोलमा गएर आफ्नो बालबालिकाहरूलाई चाहिँ आँगनमै गएर पनि अभिभावकसँग उभिएर केही कुराकानी गरेर बालबालिकालाई के गर्दैछौ भनेर भाइ बहिनीहरूलाई चाहिँ अलिकति सहजीकरण गर्न सकियो भने यसले विद्यालय र समुदायको सम्बन्धमा पनि एउटा चाहिँ प्रगाढता ल्याउने र त्यसै गरी समुदायले पनि हाम्रा शिक्षक मित्रहरू, शिक्षक शिक्षिकाज्यूहरू चाहिँ सकेसम्म उहाँहरू आफ्नो बालबालिकाको पठन पाठन प्रति कति जिम्मेवार हुनुहुन्छ, कति उहाँहरूको चाहिँ लगाव छ भन्ने खालको एउटा अनुभूति समाजले गर्नु पनि त्यो धेरै ठुलो कुरा हुनेछ। त्यस कारणले यसमा सबै प्रधानाध्यापकज्यूहरूको संयोजनकारी भूमिका भएकै छ। प्रधानाध्यापकज्यूहरूले यस बीचमा कसरी गर्ने भन्ने, अगाडि बढाउने भन्ने कुरामा, शिक्षक साथीहरूलाई कसरी विद्यालयमा बोलाएर चाहिँ काम अगाडि बढाउने भन्ने कुरामा प्रयत्न गर्नुभएको छ र यसका लागि अझै गर्न सकिनेसम्मको प्रयत्न गर्न पनि म अनुरोध गर्छु। र अब हामी यसपछिको चरणमा जुन बटुक सरले भन्नुभयो, अब हामी यो रेडियोका पाठहरू प्रसारण भइसकेपछि प्रसारित टेलिभिजनहरू र अभिभावक शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दा गर्दै यो बिचमा हामी अन्य अब अझ विद्यार्थीलाई अझै हामीले सिकाइ सहजीकरण गर्न सक्ने अरू उपायहरू के हुन सक्छन्, जस्तो सन्दर्भ अध्ययन क्रियाकलाप पुस्तिकाहरू जस्तो क्रियाकलाप घरमै बसेर गर्न सकिने क्रियाकलापका सामग्रीहरू एउटा चाहिँ पाठ अनुसारका क्रियाकलापहरूको बनाएर पो हामी घर घरमा पुर्याउन सक्छौँ कि, यो विषयमा पनि फिडब्याक आएको छ। हामी छलफलमा छौँ र त्यसलाई पनि उपलब्ध र सम्भव सबै विकल्पमा हामी गएर अब यो अवधि कति लम्बिने हो यसको निश्चितता अझै हुन नसकेको अवस्थामा अब हामीले यसलाई चाहिँ एउटा चाहिँ दीर्घकालीन हिसाबले सोचेर अगाडि बढाउने हाम्रो प्रयास छ, परामर्श भइरहेको छ र निश्चय नै हामी यो कार्यक्रमहरूलाई स्मूथली रन गरिसकेपछि, यसलाई अगाडि बढाइसकेपछि थप विकल्पहरूमा हामी अगाडि बढ्नेछौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय श्रोतागण, हामी भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका नगर शिक्षा अधिकारी श्री महेन्द्र पौड्यालज्यूसँग
समसामयिक विषयमा यो विद्यालय शिक्षाको बारेमा हामी कुराकानी गर्दैछौँ। यसै क्रममा म विद्यार्थीहरूको लागि वैकल्पिक प्रणालीको शिक्षाको बारेमा म एकछिनपछि आउनेछु। उहाँले भर्खरै अभिभावक शिक्षाको बारेमा पनि भरतपुर महानगरले रेडियो प्रोग्राम ल्याउँदैछ भन्नुभयो। अब यसको बारेमा उहाँले अलिकति थप जानकारी दिनुहुन्छ कि सर? कुन रेडियोबाट अनि यसको उद्देश्यहरू के हुन् भन्ने विषयमा? धन्यवाद सर। ज्यादै सान्दर्भिक एउटा जिज्ञासा सरले सबैको लागि राखिदिनु भयो। धन्यवाद दिन चाहन्छु सरलाई। र हामीले अभिभावक शिक्षा भनेर सोझो शब्दमा हेर्दा अभिभावकलाई शिक्षा भन्ने अर्थमा नभइकन, जस्तो अहिले हामीले शिक्षक साथीहरूकै लागि चाहिँ आइसिटी लिटरेसी शिक्षा भनेर चलायो। त्यस कारणले शिक्षाको दायरा के भने यो अभिभावकज्यूहरूले पढ्नु भएको छैन अथवा उहाँहरूको चाहिँ योग्यता छैन, क्षमता छैन भन्ने हिसाबले नभइकन यो हामीले जे काम हामीले आफूले गरिरहेका हुन्छौँ त्यो कामको बारेमा हामी बढी लागि पर्छौँ। र कहिलेकाहीँ चाहिँ हामीले के देख्छौँ भने बालबालिकाहरूलाई हामीले पर्याप्त समय दिन नसकेको र हामीले त्यतापट्टि नसोचेको कारणले पनि बालबालिकाहरूको मनोवैज्ञानिक पक्षहरूको बारेमा पनि हामीले कहिलेकाहीँ चाहिँ अलिक कम ध्यान पुर्याएको कारणले गर्दाखेरि पनि त्यसले एउटा चाहिँ घरमै अथवा विद्यालयमा जहाँसुकै होस् एउटा बाल मैत्री वातावरणको जुन हामी कुरा गर्छौँ त्यो बनाउने उद्देश्यका साथ यो कार्यक्रमलाई चाहिँ ल्याइएको। र अहिले हाम्रो माननीय शिक्षा मन्त्रीज्यूले पनि चाहिँ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आह्वान गर्नुभएको छ कि अब वैकल्पिक प्रणालीबाट सिकाइमा चाहिँ हामी हाम्रा बालबालिकाहरूलाई सहभागी गराउँ भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ एउटा अभिभावकज्यूहरूमा पनि सबैभन्दा पहिला विशेष गरी तल्लो कक्षाका साना साना बाबु नानीहरू बालबालिकाहरूको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ अभिभावकको व्यवस्थापन र सहयोग, दाइ दिदी बुवा आमा हजुरबा हजुरआमा हामी जो छौँ हाम्रो सहयोग उहाँहरूलाई चाहिन्छ। सँगसँगै हामीले त्यो बालबालिकालाई सहयोग गर्दाखेरि चाहिँ हामीले बालबालिकाहरूलाई सामान्यतया हामी के गर्छौँ भने छेउमा राख्ने ल किताब लिएर बस पढ भन्ने मात्रै हामीले काम गरिरहेका हुन्छौँ। तर हामी पढे लेखेका अभिभावकहरू पनि छौँ। धेरै शैक्षिक योग्यता र सर्टिफिकेटको कुरा यहाँ आवश्यक भएन, तर हामीले सँगै बसेर चाहिँ एउटा किताब पुस्तक लिएरै शब्दार्थ हामीले सोधिदिन सक्छौँ। त्यहीँ छ शब्द पनि त्यहीँ किताबमा छ, अर्थ त्यहीँ छ। हामी त्यही पानो पल्टाएर बच्चालाई सोधेर एकछिन बालबालिकासँग चाहिँ हामी संलग्न भएर समय बिताउँदाखेरि बालबालिकाले रमाइलो पनि मान्ने, अभिभावकले गार्जियनले सोधेको कुरा भन्न पाउँदा उनीहरू गर्व पनि गर्ने, खुसी गर्ने हुने र भन्न नजानेको अवस्थामा ल एकछिन तिमीले फेरि पढ भने यसरी बालबालिकालाई हामीले एउटा क्रियाकलाप गराउन सक्ने भयो। अर्को कुरा बालबालिकाको लेखाइमा शुद्धिकरण र सफा लेखाइको लागि हामीले चाहिँ अङ्ग्रेजीमा डिक्टेसन भन्छौँ, नेपालीमा अनुलेखन भन्छौँ अथवा सार्ने कुनै पाठ लेख्ने कुरा हुन्छ। ल यो पृष्ठको यदि एक पेज चाहिँ तिमीले कापीमा राम्रोसँग लेख भनेर अभिभावकले हामीले भन्ने, बच्चालाई त्यो गृह कार्य दिने घरमा बच्चाले त्यो हेरेर सार्ने कुराले बच्चाको लेखाइमा ह्रस्व दीर्घ हेरेर जस्तो छ त्यस्तै लेख भन्ने। अभिभावकले त्यहाँ किताबमा त्यही अनुसारको ह्रस्व दीर्घ नमिलेको भए त्यसलाई पनि र पूर्ण विरामहरू अल्प विरामहरूको कुराहरू सबै चाहिँ प्रश्नवाचक चिन्हहरू जस्ता कुराहरू त्यहाँ जे छ त्यही हेरिदिने। यसरी पनि हामी बालबालिकासँग इङ्गेज हुन सक्छौँ, अभिभावकले योगदान गर्न सकिन्छ। अर्कोतिर हामीले बालबालिकालाई फेरि यो शिक्षाको कुरा गर्दा खालि एउटा हाम्रो पृष्ठभूमि नै समग्र हाम्रो संस्कृति हामी सबैलाई लागू हुने कुरा हो। यो हाम्रो सोचाइ के छ भने पाठ्यपुस्तकमा भएका कुराहरू पढ्ने, घोक्ने र परीक्षामा बढी अङ्क ल्याउने गरी तयारी गर्ने गराउने कुरालाई र परीक्षामा आएको अङ्कलाई मात्रै बालबालिकाहरूले अध्ययन गरेको जानेको राम्रो बालबालिका भएको भन्ने हामी सोच्छौँ। तर यो बिचमा हामीले राम्रा कथाका कुराहरू, साहित्यिक पुस्तकहरू, उपन्यास, कविता, निबन्धका कुराहरू अध्ययन गर्ने स्तर अनुसारका बाल पाठ्य सामग्रीहरू चाहिँ अघि नै हामीले सूचनामा बजाएकोमा चाहिँ तपाईँको ओएलई नेपालको पाठ्यक्रम विकास केन्द्रका चाहिँ साइटहरूमा चाहिँ लाइब्रेरीहरूमा प्रशस्त त्यस्ता अध्ययन सामग्रीहरू छन्। घरमै टोलमै पनि घरमै पाठ्यपुस्तक हुन सक्छ, अन्य पुस्तकहरू हुन सक्दछन्, साहित्यिक कृतिहरू हुन सक्दछन्, जीवनीहरू हुन सक्दछन् महान व्यक्तिहरूका। यस्ता खुला अध्ययनले बालबालिकाहरूको विद्यार्थीहरूको सिकाइको क्षितिज फराकिलो पार्ने यो महत्त्वपूर्ण अवसर अहिले हाम्रो अगाडि छ। अघि पछि हामी विद्यार्थीलाई विद्यालयको झोला बोकाएर पठाउने, गृह कार्य गराउने कुरामै हामी व्यस्त हुन्थ्यौँ भने अहिले हाम्रो अगाडि हामी स्वयंलाई पनि त्यो अवसर छ अध्ययनको भने बालबालिकाहरूलाई पनि त्यस्ता सामग्रीहरू पाठ्यपुस्तक त्यस्ता पुस्तकहरू अध्ययन गर्न चाहिँ
दिँदाखेरि चाहिँ यसले बालबालिकाहरूको विद्यार्थीहरूको सोचाइको दायरा फराकिलो हुन सक्ने, समाज र संस्कृति चिन्ने कुराहरू लगायतका विभिन्न कुराहरू चाहिँ यसले त्यो ज्ञानको दायरा फराकिलो पार्ने अवसर छ भने अर्कोतिर हामीले चाहिँ पाठ्य पुस्तक पढिरहने जतिखेर पनि पढ भन्ने तर व्यवस्थित ढङ्गले आफूले समय नदिने कारणले गर्दा बालबालिकाहरूमा एकातिर यो कोभिडको कारणले भएको सन्तास छ, एउटा मनोवैज्ञानिक ढङ्गले असर पर्ने कुरा छँदैछ यसको। अर्कोतिर चाहिँ त्यसैमा हामीले खालि पढाइका कुराहरू पाठ्य पुस्तकीय अध्ययनका कुराहरू विद्यार्थीमाथि थोपरेर लादेर बच्चालाई चाहिँ जुन मानसिक ढङ्गले हामीले बढी तनाव दिने, मानसिक ढङ्गले बच्चाहरूलाई बोझ हुने कुराहरू गर्नुभन्दा निश्चित समय बिहान बेलुका कुन समय हो निश्चित समय विद्यार्थीलाई आफ्नो पाठ्य पुस्तकसँग सम्बन्धित कुराहरूमा संलग्न गराउने, त्यसपछि निश्चित समय खेलकुदका लागि चाहिँ छुट्याइदिने, खेल्न दिने, सहजीकरण गर्ने, आफू खेल्न मिल्छ आफू पनि खेल्ने, नभए दाइ दिदीहरूसँग मिलेर खेल्ने कुराहरूमा शारीरिक रूपले एक्सर्साइज व्यायाम हुने खालका खेलहरू, शारीरिक तन्दुरुस्ती बढाउने खालका, हात खुट्टाहरू चल्ने खालका खेलहरूमा सक्रिय गराउने, सँगै करेसाबारीमा लिएर जाने, बिरुवा चिनाउने, बिरुवाको विभिन्न भागहरू चिनाउने, यो बिरुवाको नामहरू भन्ने, अन्न बालीका बिरुवाहरू अहिलेका बालबालिकाहरू चाहिँ अधिकांश बजार क्षेत्रमा चाहिँ त्यसबाट पनि अन्न बिक्न रहेको अवस्था छ। त्यसकारण ती सबै कुराहरू सहभागी गराउने र ग्रामीण क्षेत्रमा अलिकति मुख्य सहरभन्दा बाहिरका क्षेत्रहरूमा पनि बालबालिकाहरूलाई त्यसरी हामीले चाहिँ विभिन्न क्रियाकलापहरूमा संलग्न गरायौँ भने बालबालिकाहरूलाई चाहिँ त्यसपछि अनि मोबाइलको लामो समय हेर्ने, यी भयतरासका, मृत्युका, सङ्क्रमणका यस्ता नकारात्मक समाचारहरू आवश्यकताभन्दा बढी दिनभरि जसो हेरेर भुल्ने कुराहरूमा ले चाहिँ मानसिक रूपमा बच्चाहरूमा एउटा भयतरास र तनावको अवस्था सिर्जना हुन गएर यसको दीर्घकालीन प्रभाव समेत पर्न सक्ने कुरा मनोविज्ञानका वेत्ताहरूले व्यक्त गरेको हामी अध्ययनबाट पाउँछौँ। त्यसकारणले त्यस्ता कुराहरू अहिले हेर्दा हाम्रो लागि सामान्य लाग्न सक्छन्, ती कुराहरू चाहिँ तर दूरगामी महत्त्वका छन्। यो कुरा चाहिँ अभिभावकले अहिले 24 घण्टा अभिभावकसँग बालबालिकाहरू बसेको अवस्थामा सबैभन्दा बढी यस्ता कुराहरू जान्नु र अभिभावक स्वयं पनि रचनात्मक क्रियाकलापमा संलग्न हुने कुरा र आफ्नो बालबालिकाहरूको लागि उचित ध्यान दिने र समय दिने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुने भएको हुनाले यो अभिभावक शिक्षा यो अर्थमा चाहिँ हामीले मनोवैज्ञानिक पक्षबाट बालबालिकाको सिकाइमा अभिभावकले कसरी ध्यान दिनुपर्छ, के कुराहरू गर्दाखेरि बालबालिकाको लागि घरमै घर पनि एउटा सिकाइको थलो बन्न सक्छ भन्ने कुराहरूमा केन्द्रित भएर त्यो उद्देश्यका साथ ल्याएको यो रेडियो कार्यक्रम हो र यसमा हामी त्यही अनुकूलका चाहिँ वक्ताहरू, त्यही अनुकूलका प्रस्तुताहरू, व्यक्तित्वहरूलाई हामी समावेश गरेर कार्यक्रम ल्याउँदैछौँ र त्यो कार्यक्रम कालिका एफएमबाट प्रसारण गर्ने गरी हाम्रो तयारी भएको छ र यहाँहरूको बिचमा चाहिँ कालिका एफएमबाट यो कार्यक्रम आउनेछ भने हाम्रो रेडियोको पाठहरू प्रसारण हुने चाहिँ सिनर्जी एफएमबाट गरेर हामीले अहिले त्यो अनुसार तयारी अगाडि बढाएका छौँ। कुनै अर्को परिस्थिति सिर्जना भएन भने रेडियो पाठ सिनर्जी एफएमबाट 10 बजेको हाराहारीबाट सुरु हुनेछ भने यो अभिभावक शिक्षा कार्यक्रमको चाहिँ समय कालिका एफएमले उपयुक्त समयमा हामी राम्रो समय प्रदान गर्छौँ। यो बेलामा यो महत्त्वपूर्ण विषयमा भन्नुभएको छ, उहाँहरूसँगको छलफलबाट आजै टुङ्गो लाएर आजैबाट हामी यो कार्यक्रम चाहिँ सुरुवात गर्ने अवस्थामा छौँ। असाध्यै राम्रो कार्यक्रम लाग्यो सर, किनभने भरतपुर महानगरपालिकाले यो बन्दाबन्दीको अवस्थामा, यो लकडाउनको अवस्थामा विद्यार्थीहरू केन्द्रित कार्यक्रम सिनर्जी एफएमबाट भोलि असार 10 गतेबाटै यो असार महिनाभरिको लागि ल्याउँदै रहेछ। खुसी लाग्यो, पक्कै पनि यसले विद्यार्थीहरू लाभान्वित हुनेछन्। अनि यस्तै गरिकन यो सिकाइ क्रियाकलाप भनेको एउटा सिक्ने थलो भनेको विद्यालय मात्र नभइकन घर पनि सिक्ने थलो हो। अनि यस्तै गरिकन समाज, विद्यार्थी रहेको समाज पनि सिक्ने थलो हो। उसले समाजबाट, घरबाट, विद्यालय सबैबाट चाहिँ केही न केही कुराहरू सिकिरहेको हुन्छ, जीवनमा चाहिने कुराहरू। त्यो क्रममा अहिले अभिभावकसँग बढी समय विद्यार्थी रहने भएको हुनाले अभिभावकहरूको लागि पनि अभिभावक शिक्षा कार्यक्रम विभिन्न मनोविज्ञहरू ल्याएर कालिका एफएमबाट प्रसारण गर्दै रहेको जानकारी हामीले पायौँ। असाध्यै राम्रो लाग्यो। अब म यो विद्यार्थीहरूको लागि सिनर्जी एफएमबाट हुन गइरहेको वैकल्पिक प्रणालीको शिक्षा रेडियो पाठको बारेमा, रेडियो पाठशाला अथवा रेडियो शिक्षण कार्यक्रमको बारेमा यहाँलाई केही जानकारी दिन चाहन्छु। यो भरतपुर महानगरपालिकाले यति दुःख गरेर, शैक्षिक प्रशासन महाशाखा भरतपुरले यति दुःख गरेर विषय शिक्षण समिति बनाउनु भएको छ। त्यसमा केही शिक्षक साथीहरूलाई जिम्मा दिनु भएको छ। ती शिक्षक साथीहरूको
टोलीबाट चाहिँ विभिन्न विज्ञ साथीहरू बोलाएर रेडियो कक्षा सञ्चालन गर्नको लागि जिम्मेवारी दिने काम विशेष शिक्षण समितिबाट भएको छ। अब भरतपुर महानगरपालिका विशेष शिक्षण समिति, भरतपुर महानगरपालिकाले तोकिदिएको विशेष शिक्षण समिति, उहाँहरूले यति दुःख गरेर कार्यक्रम उत्पादन हुँदैछ र भोलिबाट प्रसारण हुँदैछ। अब यो अत्यन्तै प्रभावकारी ढङ्गले विद्यार्थीहरूसम्म पुर्याउनको लागि चारवटा पक्षको काम के होला, यहाँले अझ के अपेक्षा गर्नु भएको छ? जस्तो प्रधानाध्यापक, विभिन्न विद्यालयका प्रधानाध्यापकहरूको भूमिका के यसमा प्रभावकारी रूपमा विद्यार्थीसम्म यो कार्यक्रम पुर्याउनलाई, अनि यस्तै गरी विद्यालयका शिक्षक, सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूको भूमिका के, तेस्रो अभिभावकजीहरूको भूमिका के, अनि स्वयं विद्यार्थीहरूको भूमिका के, यो विषयमा पनि अलि यहाँहरूको अपेक्षा क्लियर गरिदिनुहुन्थ्यो कि सर? असाध्यै राम्रो जिज्ञासा सरको लागि पुनः धन्यवाद। अघि नै मैले त्यति अर्को सन्दर्भमा पनि केही कुरा त भने यस विषयमा। यसमा सबैभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु भने हामीले यो कार्यक्रम तुरुन्तै सुरु गर्नुपर्ने र हामीले परिकल्पना हाम्रो के थियो भने विषयगत समिति बनाएर महानगरभरिका सबै शिक्षकहरू चाहिँ त्यो समितिको साधारण सदस्य हुने, त्यसले गठन गरेको कार्य समिति मार्फत चाहिँ विषयगत कार्य समिति मार्फत अगाडि बढाउने हाम्रो योजना थियो। तर अहिले तत्काल त्यो सम्भव भएन र हामीले छिटो गर्नु पर्यो। त्यस र तत्काल भौतिक रूपमा हामी उपस्थित हुने अथवा सबै शिक्षकहरूसँग जोडिने कुराले अलिकति समय डिमान्ड गर्ने भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई अलि छोटो छरितो बनाएर के गर्यौँ भने हामीले केही सरहरूलाई चाहिँ प्रतिनिधिमूलक ढङ्गले अहिले चाहिँ विषयगत सिकाइ समूहमा हामीले महानगरले छनौट गर्यौँ र उहाँहरूलाई यो काम तत्काल अगाडि बढाउन चाहिँ हामीले अनुरोध गर्यौँ। उहाँहरूले यति चाँडो यति चाहिँ अहोरात्र खटेर काम गर्नुभयो कि म असाध्यै खुसी र प्रभावित पनि छु र धन्यवाद दिन चाहन्छु। उहाँहरूले हिजो नै सबै तयारी सकेर आज चाहिँ हामी कतिखेर चाहिँ रेकर्ड गराउन आउने पाठ रेकर्डको लागि भनेर सबै विषयगत समूहको सरहरूले हिजो नै हामीलाई सम्पर्क गर्नुभयो। यो असाध्यै सुखद पाठ हो। यसको लागि चाहिँ त्यो समितिलाई म धन्यवाद, समूहलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै अरू चाहिँ समूहमा रहने सरहरू जस्तै अरू पनि चाहना क्षमता भएको पर्याप्त हामीसँग प्रशस्त सरहरू हुनुहुन्छ। सबैजना आफ्नो क्षेत्रमा कुनै न कुनै प्रकारले योग्य सक्षम हुनुहुन्छ र उहाँहरूलाई हामी क्रमशः पछि चाहिँ यो जिम्मेवारीमा चाहिँ आवश्यकता अनुसार जोड्ने गरेर अहिलेलाई चाहिँ एउटा हामीले जिम्मेवारी कसै न कसैलाई दिनुपर्ने भएकोले उहाँहरूलाई दिएका छौँ र उहाँहरूबाट चाहिँ यो जिम्मेवारी यसरी वहन भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। पहिलो त अब यसलाई निरन्तरता दिएर अब विषयगत समिति समूहको संयोजन गर्ने सरहरूलाई मैले अस्ति पनि अनुरोध गरेको छु ओरिएन्टेसनमा, र अब पनि के दोहोऱ्याउन चाहन्छु भने यहाँबाट अब यो कक्षा पाठहरूमा रेकर्ड गराउने कुरा, पाठ तयारी गरेर प्रस्तुत हुने कुरा पनि यो सबै शिक्षकलाई चाहिँ इच्छुक शिक्षकहरूलाई अवसर दिने, एउटै शिक्षकलाई चाहिँ दोहोऱ्याउन त भयो आवश्यकता अनुसार परिस्थिति अनुसार, तर अरू शिक्षक साथीहरू तत्पर हुनुहुन्छ, उहाँहरूको इच्छा छ भने सबैलाई चाहिँ कमसेकम रेडियो पाठमा चाहिँ यो योगदान गरेको कुरा र त्यसको अनुभव लिने कुरा र यो विविधतालाई पनि समेट्ने कुरामा यो समूहले चाहिँ अगाडि बढाइराखेको छ, सम्पर्क गरिराख्नु भएको छ सरहरूले। यहाँहरूले चाहिँ एकजना अङ्ग्रेजीमा संयोजन गर्ने स्वयं बटुक सर आफै हुनुहुन्छ, यहाँ हेरम्म सरलाई मैले देखिरहेको छु, सरहरू हुनुहुन्छ, अरू धेरै सरहरू हुनुहुन्छ, सबै सरहरूलाई मैले यो अनुरोध गरेँ। अब दोस्रो अपेक्षा चाहिँ यसलाई सफल पार्न यो कार्यक्रम त हामीले ल्यायौँ, अब यसको चाहिँ प्रसारण गरेर चाहिँ गर्नु मात्रै यसको सफलता होइन, यसको त्यो त एउटा प्रक्रिया हो। तर यसको हाम्रो चाहिँ हामीले खोजेको उपलब्धि चाहिँ हाम्रो उद्देश्य के हो भने बालबालिकाको सिकाइमा सहजीकरण भएर बालबालिकाले चाहिँ त्यसको अनुभूति गर्नु पर्यो, अभिभावकले त्यसको अनुभूति गर्नु पर्यो, बालबालिका सिकाइमा संलग्न भएर इङ्गेज भएर समय रचनात्मक ढङ्गले समय बिताउँदै सिक्ने अवसर प्राप्त गर्नु पर्यो। त्यसको लागि चाहिँ अब प्रधानाध्यापकज्यूहरूको भूमिका के हुन्छ भने पहिलो कुरो त आफ्नो विद्यालयको एकदमै यो प्रविधिको हिसाबले पनि र यो कन्फिडेन्टली चाहिँ एउटा आत्मविश्वासका साथ रेडियोमा गएर चाहिँ मैले पाठ चाहिँ रेकर्ड गराउँछु, पाठ पढाउँछु भन्ने सरलाई चाहिँ को पनि लिस्ट यो समूहको संयोजन गर्ने सरहरूलाई टिपाइदिनु पर्यो। दोस्रो कुरा चाहिँ अब तालिका हाम्रो चाहिँ आउँछ ठ्याक्कै 10 बजेबाट को हाराहारीबाट सुरु हुने हो, त्यसको तालिका आज आउँछ, भोलिबाट प्रसारण हुने भइसकेपछि हामी सूचनामा पनि राख्छौँ त्यो कुरा 10वटै एफएममा बजेको हाम्रो सूचनामा। त्यसको आधारमा चाहिँ प्रधानाध्यापकज्यूहरूले आफ्नो शिक्षक स्टाफ मार्फत प्रत्येक घर घरमा चाहिँ त्यो रुटिन पुर्याइदिनु पर्यो। त्यसलाई कसरी जानकारी गराउन सकिन्छ, त्यसलाई मेसेन्जर ग्रुपबाट पनि हुन्छ,
फेसबुक पेजबाट पनि हुन्छ, विद्यालयको आफ्नो साइट हुने विद्यालय त्यहाँबाट पनि गर्न सकियो। त्यसै गरेर चाहिँ हामीले चाहिँ अन्य प्रत्यक्ष रूपमा चाहिँ सानो पेपरको पिसमा चाहिँ हामीले प्रिन्ट गरेर भए पनि कुन कक्षाको कति बजे चाहिँ प्रसारण हुन्छ पाठ र कुन दिन कुन विषयको भन्ने सम्मको जानकारी चाहिँ हामीले सबै चाहिँ प्रधानाध्यापकज्यूहरू र यो कार्यक्रम सुनिराख्नु भएको शिक्षक मित्रहरू र अभिभावक तथा विद्यार्थीहरूलाई मैले अनुरोध गरेँ, सबैले चासो राखौँ र यो यसरी चाहिँ सहभागी बनौँ, कसैले पनि नछुटाउँ। किनभने हामीले चाहिँ हाम्रो स्थानीय रेडियोबाट प्रसारण गरेको यो हाम्रो शिक्षकहरूले तयारी गरेर हाम्रो मौलिक कार्यक्रम हो यो। त्यस कारणले यसबाट चाहिँ सबैलाई लाभ लिने गरी चाहिँ मैले अनुरोध यहाँबाट गरे पनि यसमा चाहिँ सबैले यो कार्यक्रम सुन्न सक्नु भएको छैन भने पनि त्यहाँसम्म सबै विद्यार्थी र अभिभावकलाई जानकारी गराउने अहम दायित्व चाहिँ अब विद्यालयका प्रधानाध्यापक र शिक्षक मित्रहरूको हुन्छ। मैले उहाँहरूलाई त्यो अनुरोध गरेँ। त्यसरी विद्यालयबाट हाम्रो रेडियो एफएमबाट पनि सूचनाबाट सबै प्रकारबाट थाहा पाइसकेपछि अब त्यो टाइममा आफ्नो बालबालिकालाई तयार पारेर त्यो रेडियो सुन्न सक्ने सहज अवस्थामा बालबालिकालाई लिएर सम्भव हुन्छ त्यहाँ अभिभावक पनि बस्दिनु पर्यो। सम्भव अधिकांश अवस्थामा सम्भव होला, किनभने हामी सबै पेसा व्यवसायमा अहिले फर्किसकेको अवस्था छैन। त्यस कारणले नभए त्यहाँ बुवा आमा नभए दाइ दिदी कोही आफू बालबालिकाहरूको रेखदेख गर्ने व्यक्ति कोही त्यहाँ बसेर हाम्रो शिक्षकहरू सरहरूले प्रस्तुत गर्ने पाठमा त्यो विद्यालयमा पढाएको पिरियड जस्तो नभइकन बाँकी 2-3 दिन 4-5 दिनको लागि चाहिँ गर्ने अरू क्रियाकलाप अथवा प्रोजेक्ट वर्क अथवा केही कार्यहरू चाहिँ क्रियाकलापहरू उहाँहरूले चाहिँ इन्डिकेट गर्नुहुन्छ कि क्रियाकलापहरूको बारेमा जानकारी पनि गराउनु त्यो पाठमा त्यो ढङ्गले आउने हामीले छलफल गरेका छौँ। त्यसरी आएको पाठमा चाहिँ चाहिँ सुनेर बालबालिकाहरूलाई बाँकी आज गणितको पाठ चाहिँ आज हामीले पहिलो दिन 10 बजे कक्षा 1 मा मानव गणित अथवा नेपाली भयो भने अब अर्को दिन नेपालीको पालो आउनलाई 5-6 दिन 4-5 दिन पुर्न पर्ने हुन्छ। त्यो अवधिसम्मको लागि चाहिँ त्यहाँ शिक्षकले त्यो पाठमा चाहिँ बाबु नानीहरूले अब यसरी क्रियाकलाप यो गर्नु भनेर जुन एउटा चाहिँ परियोजना कार्यको रूपमा होस् चाहे अरू क्रियाकलापको रूपमा होस् उहाँहरूले जुन कुरा त्यहाँ बताउनुहुन्छ त्यो कुरालाई चाहिँ बालबालिकाहरू सानो बालबालिकाहरूको लागि अभिभावकले नै त्यो कुरा सुनेर त्यस अनुरूप भोलि पर्सि पक्का क्रियाकलापहरूमा संलग्न गराउनु पर्ने अवस्था आउने भएको कारणले गर्दाखेरि सबै अभिभावकज्यूहरूले रेडियो सुन्ने बेलामा, किनभने एउटा बच्चाले एक दिनमा एउटा पाठको रेडियो सुन्ने हो। हाम्रो महानगरको टेलिभिजन आउने बच्चाहरूको टेलिभिजनबाट आउने अरू रेडियो नेपालबाट आउने माथिल्ला कक्षाको छ त्यसमा पनि सहभागी गराउने छँदैछ। यी पाठहरूमा चाहिँ बसेर सबै पाठहरूमा र अनिवार्य रूपमा चाहिँ महानगरबाट प्रसारण हुने पाठको हकमा पनि बसेर चाहिँ सँगै बसेर बालबालिकाहरूले अब बाँकी भोलि पर्सि त्यो सुनेको कुराहरूलाई चाहिँ कसरी गराउने छ र त्यहाँ शिक्षकले गाइड गरेका दिशानिर्देश गरेका कुराहरूलाई चाहिँ कसरी बालबालिकाहरूलाई चाहिँ त्यो क्रियाकलापमा संलग्न गराउने र बुझे नबुझेको कुराहरू चाहिँ पाठ सिद्धिसकेपछि आफूले छलफल गरेर तिमीले के बुझ्यौ र रेडियोबाट बालबालिकालाई कतिको कुन विषय प्रभावकारी भएको छ भन्ने कुराको फिडब्याक पनि अभिभावकज्यूहरूले आफ्नो शिक्षकहरूलाई दिनुभयो भने त्यसलाई चाहिँ हामी अझै परिमार्जन गरेर सम्भवतः यो अर्को हप्तादेखि पनि परिमार्जन गर्न सक्छौँ। किनभने हरेक पाठको हामी नयाँ आउँदो समयमा तयारी गर्दै जान्छौँ भने अर्को हामीले अब साउन लगाएपछि पनि यो कार्यक्रमलाई निरन्तरता दिनुपर्ने अवस्था आउन सक्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले यी सबै अनुभवहरूबाट अझ हाम्रो प्रस्तुतिलाई हाम्रा रेडियो पाठहरूलाई चाहिँ परिमार्जन गर्नुपर्ने कुराहरू पनि आउन सक्छ। त्यो आधारमा चाहिँ गरिदिनु हुन अभिभावकलाई र बालबालिका विद्यार्थी भाइ बहिनीको लागि हामीले धेरै प्रयत्न गरेर यो प्रतिकूल परिस्थितिमा अहिले सीमित स्रोत साधनको माध्यमबाट पनि हामीले जुन जोहो गरेर जुन ढङ्गले बालबालिकाको लागि हामी घर घरमा शिक्षक मित्रहरूलाई टोलटोलमा जान भनेका छौँ। त्यसै गरी पाठ्य पुस्तक पनि यो बिचमा चाहिँ प्रतिकूल परिस्थितिमा पनि चाहिँ क्वारेन्टिन भएका स्कुलका प्रहरीज्यूहरूले पनि वैकल्पिक व्यवस्था गरेर समेत पाठ्य पुस्तक उपलब्ध गराउनु भएको छ। यो सबै हामीले गरेको बाल भाइ बहिनीहरूको शिक्षण सिकाइ क्रियाकलाप अवरुद्ध नहोस् भनेर हो। सँगसँगै भाइ बहिनीहरूले पाठ्य पुस्तक अतिरिक्त अरू साहित्यिक सृजनात्मक अरू चाहिँ खुला ढङ्गले अध्ययन गर्नुपर्ने कुराहरू विभिन्न व्यक्तित्वहरूका जीवनीका कुराहरू लगायतका अध्ययनहरू पनि गर्ने सँगसँगै गर्न र आफ्ना पाठ्य पुस्तकहरूमा शिक्षकहरूबाट रेडियो टेलिभिजनबाट आउने पाठहरूको बारेमा जानकारी राख्ने जागरुक हुने माथिल्लो कक्षाका विद्यार्थीहरू स्वयं जागरुक हुने भाइ बहिनीहरूलाई पनि त्यसको लागि सहयोग गर्ने
र त्यहाँबाट चाहिँ बढीभन्दा बढी मैले कसरी सिक्न सक्छु, यो सिकाइ भनेको झोला बोकेर कक्षा कोठामा गएर शिक्षकले चाहिँ बोर्डमा लेखेर अथवा गृह कार्य दिएर निर्देशन गरेर मात्रै होइन, सिकाइको दायरा त्योभन्दा फराकिलो हुन्छ भन्ने हिसाबले चाहिँ बुझेर यो अवसरमा चाहिँ म कसरी बढी सिक्न सक्छु, कसरी बढी लाभ लिन सक्छु, मैले बढीभन्दा बढी साहित्यिक पुस्तकहरू अध्ययन गरौँ, जीवनी अध्ययन गरौँ, वैज्ञानिकहरूले लेखेका खोज अनुसन्धानका पुस्तकहरू अध्ययन गरौँ, अरू चाहिँ विभिन्न व्यावहारिक जीवनमा काम लाग्ने कुराहरू मैले कसरी अध्ययन गर्न सक्छु भनेर टोल छिमेकमा दाइ दिदीहरूसँग, अरू अग्रजहरूसँग, शिक्षक शिक्षिकाज्यूहरूसँग भएका मलाई अध्ययन गर्ने कुराहरू, यसरी चाहिँ भाइ बहिनीहरू पनि सिकाइमा सहभागी भइदिन र यो समयलाई अत्यन्तै रचनात्मक हुने, परेसाबारीमा समय बिताउने, खेलकुदमा समय बिताउने, गीत सङ्गीतमा समय बिताउने, नृत्य अभ्यासहरू, शारीरिक व्यायाममा समय बिताउने काम चाहिँ अभिभावकज्यूहरूले, शिक्षक मित्रहरूले पनि त्यसको लागि चाहिँ एउटा अनुकूल वातावरण गरेर प्रेरित गरिदिने र यो सबै क्रियाकलापमा हामी संलग्न हुनु जरुरी छ। केवल हामी सिकाइ अथवा पाठ्य पुस्तक अथवा पाठहरूमा मात्र नभइकन सिकाइको दायरा पनि फराकिलो छ र स्वस्थ रहनको लागि सबैभन्दा पहिला अहिलेको हाम्रो प्राथमिकता स्वस्थ रहने हो। सबै कामहरू गर्दा सामाजिक दूरी कायम गर्नुपर्छ हामीले र हामी सुरक्षित हुनुपर्छ। हाम्रो सरसफाइका कुराहरू विभिन्न माध्यमबाट पर्याप्त आएको छ, त्यो मैले यहाँ दोहोऱ्याइन, तर ती सबै कुराहरूलाई चाहिँ पालना गर्दै ख्याल गर्दै हामी गीत सङ्गीत मनोरञ्जन रमाइलो गर्दै उचित समय सबैको लागि चाहिँ समय विभाजन गरेर संलग्न बनौँ। यसमा विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै चाहिँ समय मोबाइलमा र टेलिभिजनमा कम्प्युटरमा भन्दा पनि चाहिँ अरू ढङ्गले चाहिँ अहिले हामीले भनेका कुराहरूमा पनि र सिकाइमा, अरू शारीरिक क्रियाकलापहरूमा, अरू सृजनात्मक कामहरूमा आफै स्वयं सिर्जनाहरू गर्ने, आफै विद्यार्थी भाइ बहिनीको सिर्जनाहरू लेख्ने, त्यसलाई विद्यालयले चाहिँ आफ्नो वेबसाइटहरू, आफ्नो सोसियल मिडियाहरू मार्फत चाहिँ प्रमोट गर्ने र त्यसलाई हुनसक्छ हामी फेरि सोच थप छलफल गरेर त्यस्ता अवसरहरू पनि हामीले सिर्जना गर्ने विषयमा पनि हामी सोचेर चाहिँ मौका हामीले दिनेछौँ। यसरी चाहिँ विद्यार्थी भाइ बहिनी, अभिभावक, शिक्षक, प्रधानाध्यापक र यो सबै कुराहरूको बारेमा सञ्चार क्षेत्रबाट पनि सहयोग भइरहेको छ। आम सरकारवाला शिक्षा प्रेमी बुद्धिजीवीहरूबाट पनि भएको सहयोग सराहनीय छ र अबको दिनमा चाहिँ हामीले चाहिँ अहिले हामी सुरक्षात्मक कुरामा, स्वास्थ्यको कुराहरू बढी केन्द्रित भयौँ। अब स्वास्थ्यलाई पहिलो प्राथमिकता दिँदै सिकाइलाई पनि उत्तिकै प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ सबैले सहयोग गरिदिनु हुनु, भूमिका खेलिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाका नगर शिक्षा अधिकारी श्री महेन्द्र पौड्यालज्यू। साथै हाम्रो यो लाइभ टक सोमा प्रत्यक्ष कुराकानीमा उपस्थित हुनुहुन्छ केही विद्यालयका, भरतपुर महानगरपालिका भित्रका केही सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरू पनि म यहाँ देख्दैछु। आदर्श मावि दिव्यनगरका प्रधानाध्यापक मित्रबन्धु चापागाईजीलाई पनि मैले यहाँ देखिरहेको छु। यसै गरी बालकुमारी कन्या माविका प्रधानाध्यापक श्री हेरम्ब कुमार श्रेष्ठजी पनि म यहाँ देखिरहेको छु। उहाँलाई, उहाँ को होस्टको रूपमा उपस्थित हुनुहुन्छ। यसै गरी शारदानगरका प्रधानाध्यापक श्रीकान्त बरालजी पनि मैले यहाँ देखिरहेको छु। यसै गरी कैलाशनगर माविका प्रधानाध्यापक रामजी अधिकारीजीलाई पनि म देखिरहेको छु। यस्तै गरी हिमालय आधारभूत विद्यालय भरतपुरका महेन्द्र खड्का सर पनि म देखिरहेको छु। यसै गरी ब्रह्मनगरबाट लेखनाथ सापकोटे सरलाई पनि देखिरहेको छु। म यी प्रधानाध्यापक साथीहरूलाई पनि अहिलेको बन्दाबन्दीमा भरतपुर महानगरको शैक्षिक कार्यक्रमहरूको बारेमा केही जिज्ञासा छ भने प्रश्न राख्नको लागि यहाँहरूलाई अनुरोध गर्दछु। माइक अनम्युट गर्नुहोस् यहाँहरू आफैले अनि प्रश्न गर्नुहोला। हेरम्ब सर, ल मैले एउटा प्रश्न राखेँ। सबैजनालाई नमस्कार। यो अब अवरुद्धको कारणले अथवा विद्युत सेवाको अवरुद्धको कारणले महेन्द्र सरको सबै कुरो निरन्तर सुन्न चाहिँ पाइनँ। तैपनि मैले यहाँ विद्यालयमा धेरै साथीहरूलाई राखेर प्रोजेक्टरबाट नै सरको चाहिँ निर्देशन सम्बोधन सुनाएँ धेरैजनालाई। अब एउटा केही साथीहरूको यहाँ जिज्ञासा वा आग्रह मलाई पनि आइरहेको थियो, त्यही कुरा एकचोटि राख्न खोजेँ मैले महेन्द्र सरलाई। अब पालिका शैक्षिक प्रशासन महाशाखाले हामी भोलिदेखि त हामी रेडियो कार्यक्रम दिँदैछौँ र त्यो नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूको लागि मात्रै हुने भयो सर अहिले सुरुमा।
हजुर यो महानगर भित्र धेरै सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमका कक्षाहरू पनि समानान्तर रूपमा सञ्चालित छन् सर, नेपाली अङ्ग्रेजी दुवै। र केही साथीले र केही विद्यार्थीका अभिभावकहरूले पनि हिजोदेखि मसँग प्रश्न गर्दैछन्, यो इङ्ग्लिस मिडियमको बारेमा तपाईँहरूको सोच के छ, इङ्ग्लिस मिडियमको पनि रेडियो कार्यक्रम सञ्चालन हुन्छ कि हुँदैन भन्ने आग्रह आइरहेको छ। अब म व्यक्तिगत रूपमा अब नेपाली विषय पऱ्यो सर, मैले बोल्ने कुरो भएन। अब बटुक हुनुहुन्छ, अब त्यो अरू विषयलाई अङ्ग्रेजी माध्यममा लाने सोच के छ सर, त्यसको बारेमा यसो प्रस्ताइदिनु भयो। हस्, धन्यवाद सर। मैले अघि नै यहाँहरूलाई सबैलाई अनुरोध पनि गरेको छु कि हामी अहिले एउटा असामान्य परिस्थितिबाट गुजिरहेका छौँ। पहिलो कुरा हामीले यसलाई चाहिँ सबैले मनन गरेकै छौँ र पुनः म स्मरण गराउन चाहन्छु, समस्या धेरै छन्, तर अब हामीले के हो भने अब सम्भावना तर्फ चाहिँ हामीले ख्याल गर्दै अगाडि बढ्ने हो। त्यस कारणले पहिला हामीले सुरुवातमा अब हामी यो माध्यमबाट चाहिँ हामीले चाहिँ कक्षाहरू सञ्चालन गर्छौँ नेपाली माध्यमबाट, र त्यसपछि हामी यहाँहरूसँगको छलफलको आधारमा कसो गर्दाखेरि हाम्रो स्रोत साधन समय यो सबै कुराले चाहिँ हामीलाई चाहिँ सहज हुन्छ, सम्भावना हुन्छ, त्यो कुरामा हामी त्यसको छलफल खुलै छ। तर अहिलेलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने, जस्तो नेपाली माध्यममा भइहाल्यो, गणित विषयको कुरा, गणितलाई हामी नेपाली अङ्ग्रेजी दुईटै माध्यम प्रयोग गर्न सकिन्छ। अब केही प्रज्यूहरूले मलाई पनि विज्ञान र सामाजिक विषयको बारेमा अलिकति बढी अङ्ग्रेजी माध्यममा छँदै भइ नै हाल्छ। गणित र विज्ञान र सामाजिक विषयको हकमा चाहिँ कसरी यसलाई गर्ने होला भन्ने खालको कुरा गर्नुभएको छ। एउटा त सबैभन्दा पहिला हामीले अलिकति विद्यार्थीलाई, अभिभावकलाई पनि हामीले के कुरा बुझाउनु जरुरी छ भने, यो वैकल्पिक प्रणालीबाट अहिले हामी सिकाइमा संलग्न गराउने कुरा हो, विद्यार्थीलाई इङ्गेज गराउने कुरा हो। त्यस कारणले यसमा हामी यही पाठको आधारमा ठ्याक्कै तुरुन्तै परिचय लिएर विद्यार्थीको स्तरै मापन गरेर विद्यार्थीलाई चाहिँ योग्य अयोग्य भने हामी छुट्याउन गइरहेका छैनौँ। दोस्रो कुरा, हामीले दिनदिनै सबै विषयको पाठहरू प्रसारण गर्न यो सम्भव छैन, अन्त पनि कतै पनि, र हामीले पनि त्यो गर्न यहाँ सकेका छैनौँ। अहिलेलाई चाहिँ हामी दिनको एउटा पाठ हामीले प्रसारण गर्दै जाने हाम्रो लक्ष्य छ। त्यस कारणले यो हिसाबले चाहिँ अब हामीले एक महिनामा तल्लो कक्षाको 4 पिरियड होला सालाखाला र माथिल्लो कक्षाहरूको चाहिँ 3 पिरियडको हाराहारीमा चाहिँ आउने एउटा विषयले चाहिँ, एउटा कक्षाको एउटा विषयले चाहिँ त्यो पिरियड पाउने अवस्था हुन्छ। यो ढङ्गले हामी दिनको 10 पिरियड जाँदाखेरि पनि, यो पनि हामीले एउटै रेडियोबाट चाहिँ प्रसारण गर्नुपर्ने अवस्थामा बडो मुस्किलले 10 पिरियड समय हामीले दिनको 5 घण्टाको समय एउटा एफएमको हामीले लिनु भनेको पनि उहाँहरूलाई धेरै, उहाँहरूको चाहिँ तालिकामा चाहिँ धेरै नै समायोजन गर्नुपर्ने उहाँहरूको समस्या हुँदो रहेछ। त्यस कारणले एउटा त मैले के अनुरोध गरेको छु भने, विषयगत सरहरूलाई पनि यो माध्यम प्रयोग गर्दा विज्ञान जस्तो विषयमा पनि हामी चाहिँ नेपाली र अङ्ग्रेजी दुईटै माध्यममा खास अवधारणाहरू चाहिँ किवर्डहरू र अवधारणा कन्सेप्चुअल वर्डहरू चाहिँ सेन्टेन्सहरू चाहिँ वाक्यहरू चाहिँ नेपाली र अङ्ग्रेजी दुवैमा प्रयोग गरिदिउँ। यद्यपि यो नेपाली बेस हो। र अर्को कुरा के हुँदो रहेछ भने, नेपाली हाम्रो मातृभाषा भएको कारणले गर्दा कुनै पनि बच्चाले नेपाली माध्यममा पढिराखेको बच्चाले अङ्ग्रेजी माध्यमको बुझ्न कठिन हुने, तर हाम्रो बच्चाहरूले विद्यालयमा अङ्ग्रेजी माध्यममा पढे पनि नेपाली माध्यममा बोलेका कुराहरू, शिक्षकले भनेका कुराहरू, मिश्रित माध्यमबाट भनेका कुराहरू चाहिँ बुझ्न, परीक्षाकै प्रयोजनको लागि चाहिँ लेख्न त्यो हिसाबले नभए पनि सिकाइको हिसाबले चाहिँ र त्यहाँ क्रियाकलापहरू गर्ने कुराहरू, जस्तो हामी खास गरी गणित विज्ञान जस्तो विषयमा ठ्याक्कै रेडियोबाट पाठ कति प्रभावकारी हुन्छ भन्ने कुराको पनि हामी छलफलमा थियौँ। तर पछि हामीले के एउटा बाटो निकालेका छौँ भने, सरहरूकै एउटा चाहिँ बडो बुद्धिमत्तापूर्ण अवधारणा पनि, सुझाव पनि आयो कि यसलाई चाहिँ जुन पाठ 1बाट सुरु नगरिकन जुन पाठहरू चाहिँ रेडियोबाट बढी चाहिँ उपयुक्त हुन सक्ने, कम्पेरिटिभली तुलनात्मक हिसाबले रेडियोबाट चाहिँ बढी चाहिँ उपयोग हुने खालका पाठहरू छान्ने अहिलेलाई, र एउटा लेसन प्लान बनाएर नियमित पठन पाठनको ढाँचामा नगइकन एउटा युनिटलाई नै एक दिनको सेसनले कभर गरेर यसमा हामी यो कुराहरू चाहिँ यसरी अध्ययन गर्न सक्छौँ
यो चाहिँ प्रोजेक्ट वर्क गर्न सक्छौँ, यो क्रियाकलापहरू चाहिँ हामी गरौँ भाइ बहिनीहरू भन्ने ढङ्गले त्यसको मुख्य अवधारणा दिइसकेपछि त्यो ढङ्गले चाहिँ विद्यार्थीलाई चाहिँ सिकाइका लागि गाइड गर्ने भनेको भएर अहिले तत्काल हामी मिश्रित माध्यम प्रयोग गर्ने र जाने, किनभने हाम्रो अगाडि चाहिँ दुईटा माध्यम रोज्दा नेपाली नै रोज्नुपर्ने बाध्यता छ। नेपाली माध्यममा पढ्ने बच्चाहरूले अङ्ग्रेजी माध्यमको बुझ्नुहुन्न, तर अङ्ग्रेजी माध्यममा पढ्ने बच्चाहरूले नेपाली माध्यममा टिचरले भनेको कुरा बुझ्नु सक्नुहुन्छ। यो कुरामा हामीले अलिकति यसलाई सामान्य अवस्थाको जस्तो ढङ्गले सहज नखोजौँ। निश्चय नै यो असहज परिस्थिति हो र यहाँ कक्षा कोठामा फेस टु फेस शिक्षकले शिक्षण गरेको जस्तो अहिले हामीले त्यसको विकल्प पनि सही, त्यसको हुबहु विकल्प यो नभएको कारणले गर्दा म सबैलाई त्यो एउटा चाहिँ सीमा हाम्रो एउटा बाध्यता पनि बुझ्न अनुरोध गर्दछु। र अहिले सामाजिक विषयको हकमा स्वयं पाठ्यक्रम विकास केन्द्रले नेपाल सरकारले पनि अब चाहिँ क्रमशः सामाजिक विषय अङ्ग्रेजी माध्यममा पढाउने होइन भन्ने खालको कुरा पनि ल्याएको र अब कक्षा 1 मा त यसपालि सामाजिक कुनै पनि विद्यालयले निजी विद्यालयले पनि अङ्ग्रेजी माध्यमको पाठ्य पुस्तकै स्वीकृत हुँदैन। त्यसकारणले क्रमशः हामी अब यो सामाजिक विषय चाहिँ नेपाली माध्यममै पढाउनेमा सरकारले त्यो निर्णय गरेर अगाडि बढाइसकेको छ प्रक्रिया। यो वर्ष कक्षा 1 बाट सुरु हुन्छ। त्यसकारणले यसमा चाहिँ तैपनि यो केही दिनको हप्ता 10 दिनको 5-7 दिनको अनुभवबाट र यसबाट भएको यसको प्रतिक्रिया पृष्ठपोषणको आधारमा हामी छलफलको लागि खुला छौँ। सर हेरम सर प्रतिनिधिमूलक समस्या जिज्ञासा राखिदिनु भयो। म आम अभिभावकज्यूहरूलाई पनि अहिलेलाई हाम्रो बच्चाले नेपालीमा पढाएर बुझ्दै नबुझ्ने भन्ने कुरा चाहिँ हुँदैन। यसमा यहाँहरूले केही असुविधा हुन्छ निश्चय नै, त्यो भएको कारण त्यति हुँदै पनि यो परिस्थिति विशेष परिस्थितिमा सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ मनन गरिदिनु हुनेछ यो परिस्थिति, यो सीमालाई भन्ने म अनुरोध गर्छु। भने अर्कोतिर सँगसँगै माथिल्लो कक्षा सबै कक्षाहरूको चाहिँ 1 कक्षादेखि 10 कक्षासम्मको नेपाल सरकारको शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एनसिडी भर्चुअल भन्ने युट्युबमा चाहिँ सबै विषयको चाहिँ पाठहरू चाहिँ युट्युबमा पनि अपलोड गरेको हुँदा युट्युबको पहुँच हुने क्षेत्रका अभिभावक र विद्यार्थी भाइ बहिनीहरू र शिक्षक मित्रहरूलाई त्यहाँबाट पनि आफ्नो बालबालिकाहरूलाई चाहिँ यताको सट्टा चाहिँ अध्ययनमा सिकाइमा संलग्न गराउन र त्यताबाट पनि सिक्ने एउटा अवसर प्राप्त गर्नको लागि म अनुरोध गर्छु। भने अर्को ओएलई नेपालको मा चाहिँ एक्टिभिटी चाहिँ सिकाइ क्रियाकलापहरूको बारेमा पाठगत रूपमा र पाठ्यक्रम विकास केन्द्रको पाठ्य पुस्तकमा पनि त्यो एक्टिभिटी बुकहरू त्यहाँ भएको कारणले गर्दा त्यहाँबाट चाहिँ पनि आफ्नो बालबालिकाहरूलाई चाहिँ सिक्ने एउटा वातावरण निर्माणको लागि अहिलेलाई मैले अनुरोध गरेँ। यो विकल्पमा खुला हुँदै पनि अहिलेलाई चाहिँ हामी एउटा माध्यमबाट सुरु गरौँ। नेपाली माध्यम घटी बढी अथवा सहज असहज हुँदै पनि सबैलाई सम्बोधन गर्ने र सबैलाई समेट्ने माध्यम भनेको नेपाली माध्यम भएको हुँदा र त्यो नेपाली माध्यमबाट गर्दै पनि अङ्ग्रेजी गणित विज्ञान जस्ता विषयहरूमा चाहिँ अङ्ग्रेजी माध्यम भएले गणित विज्ञान जस्ता विषयहरूमा मिश्रित माध्यम प्रयोग गरेर जाँदाखेरि पनि सामुदायिक संस्थागत विद्यालय अथवा अङ्ग्रेजी र हामीले संस्थागत विद्यालयहरूको लागि समेत हो। यो बालबालिका हामी सबै जुन निजीमा पढ्ने बालबालिकाहरू पनि सबै हाम्रा बालबालिका हुन्। त्यस कारणले यो सबै बालबालिकाहरूलाई चाहिँ यसमा सहभागी भएर चाहिँ लाभ लिन र त्यसमा सहभागी गराइदिन अनुरोध गर्छु। र अब हेरम सरले ठ्याक्कै भन्नुभएको कुरालाई चाहिँ अहिलेलाई त्यसको लागि चाहिँ छलफलको चाहिँ लागि त्यसमा चाहिँ छलफलमा गएर त्यसमा खुला रूपले छलफल गरेर के गर्न सकिन्छ त्यसमा अत्यन्तै सकारात्मक भएको कुरा पनि म आफू शैक्षिक प्रशासन महाशाखा त्यस विषयमा अत्यन्तै सकारात्मक ढङ्गले सोच्ने र सम्भव भएसम्म त्यो विकल्पहरूलाई पनि छलफलमा लगेर एउटा निष्कर्षमा पुग्ने र त्यो अनुसार अगाडि बढ्ने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तेजेन्द्र सर पनि देखिनु भएको छ अहिले। हजुर, म अलिक प्राविधिक गडबडीको कारणले गर्दाखेरि म अधिकांश समय चाहिँ विच्छेद हुन पुगेँ। धन्यवाद सर। अनि सायद चाहिँ जिज्ञासा राख्नु होला आदरणीय अग्रज दुईजना सरहरूले हामीले उत्पादन तथा प्रसारण गरेका कार्यक्रमहरूको गुणस्तरको चाहिँ मापनको कुनै संयन्त्र तयार गरेका छौँ सर? हाम्रो एउटा चाहिँ जुन विषयगत सहजीकरण अथवा समन्वय गर्ने जुन विषयगत समूह छ नि सर, हाम्रो विषयगत समूहले यसमा अहिलेदेखि नै सुरुमै पनि क्वालिटी कन्ट्रोलको कुरामा स्क्रिप्टहरू हेर्ने, त्यसलाई ओके गर्ने र त्यसलाई त्यो शिक्षकले तयार पारेको स्क्रिप्टलाई चाहिँ उहाँले चाहिँ हेरेर चाहिँ त्यसलाई चाहिँ स्वीकृत गर्ने सम्मको एउटा जिम्मेवारी हामीले उहाँहरूलाई दिएका छौँ।
र त्यसमा हामी पनि जोडिने छौँ आवश्यकता अनुसार। तर विषयगत विज्ञताको हिसाबले त्यो विषयको विज्ञ शिक्षकहरू नै त्यसको जानकारी हुने कुरा स्वाभाविक रूपले चाहिँ हुन्छ। त्यस कारणले त्यो एउटा जिम्मेवारी छ। अर्को चाहिँ त्यो प्रसारित भइसकेपछि सुनेर अभिभावकको र विद्यार्थीको शिक्षकको पनि फिडब्याक लिएर त्यसलाई चाहिँ हामीले अर्को एपिसोडमा अथवा अर्को चाहिँ चरणमा, जस्तो आज नेपालीको भयो 1 कक्षाको भयो भने अब 2 कक्षाको नेपालीको अर्को 1 कक्षाको अर्को पाठ प्रसारण गर्ने क्रममा चाहिँ यसलाई चाहिँ समीक्षा गर्दै पृष्ठपोषण चाहिँ विद्यार्थी अभिभावकको चाहिँ शिक्षकहरू मार्फत लिने र शिक्षकहरू मार्फत चाहिँ हाम्रो समूहलाई विषयगत जुन सहजीकरण समन्वय समूह छ, समन्वय समूहलाई चाहिँ त्यसको हामीले समग्र जिम्मेवारी दिएका छौँ र हामी छलफलमा चाहिँ हामी सबै बस्छौँ र यहाँ यसमा सबै प्रधानाध्यापकज्यूहरूको फिडब्याक, सबै शिक्षक मित्रहरूको फिडब्याक, अभिभावक को सबैको पृष्ठपोषणका आधारमा हामी यसलाई चाहिँ मूल्याङ्कन गर्दै परिमार्जन गर्दै सिक्दै र अनुभवको आधारमा यसलाई चाहिँ हामी चाहिँ सुधार परिमार्जन गर्दै हामी अगाडि जाने गरी त्यसरी सोच बनाएका छौँ सर। तेजेन्द्र सरको फेरि समस्या आयो जस्तो लाग्यो। त्यस्तो लाग्छ हुन्छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्य साथीहरू, अन्य उपस्थित साथीहरू केही जिज्ञासा भएदेखि प्रश्न राख्न म अनुरोध गर्छु यहाँहरूलाई। मित्रबन्धु सर केही राख्न चाहनुभयो कि? हाम्रो आदर्श मावि लगभग आइसक्यो सर सबै कुराहरू। सरले भयो, हेरौँ सरले आफ्नुभयो, हजुरले सोध्नुभयो र महेन्द्र सरले धेरै कुरा क्लियर गरिसक्नु भएको छ। ठिकै छ सर। अहिले धन्यवाद सर। अरू शिक्षक साथीहरूको केही जिज्ञासा छ भने कृपया आफ्नो माइक्रोफोन अनम्युट आफैले गर्नुहोला र कुराकानी गर्नुहोला, प्रश्न राख्नुहोला। तेजेन्द्र सर फेरि आउनु भएको छ। मेरो चाहिँ एकदमै डिस्टर्बेन्स भइरहेको छ। हुन्छ सर, अगाडि जानुभयो। बिचमा के सन्दर्भ उठ्यो, म बिचमा अहिले केही कुरा राखिनु। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आएका छौँ। उपस्थित साथीहरूलाई केही शिक्षा सम्बन्धी जानकारी लिनु छ भने अथवा केही जिज्ञासा छ भने राख्नको लागि फ्लोर ओपन गरिएको छ अहिले। ए हजुर। उहाँले आफ्नो माइक्रोफोन आफै अनम्युट गर्न पनि सक्नुहुन्छ अहिले। महेन्द्र सर लगायत सबैलाई नमस्कार है। मेरो सानो कुरा के भने, रामजी अधिकारी सर कैलाशनगर माविका प्रधानाध्यापक हुनुहुन्छ कि? हजुर सर। यो अहिले हामीसँगको त्यो महानगरपालिकाले निकाल्नु भएको त्यो सेड्युल पनि मैले हेरेँ। अब समयको पाबन्दी थोरै र विद्यार्थीलाई धेरै इनपुट दिनु भएकोले यो कार्यक्रम सञ्चालन सम्बन्धमा चाहिँ महानगरपालिकाले थोरै यो डिस्टेन्स मोड एजुकेसन बेस हुने गरी सानो के छ वर्कआउट गर्नुपर्छ होला। किनभने कार्यक्रम तयार गर्ने र प्रस्तुत गर्नेहरूको लागि अब 30 मिनटको समयको पाबन्दी भित्र अब 30 मिनटका दरले सधैँ समय पाउने पनि होइन। त्यस कारणले गर्दाखेरि त्यो भित्र एउटा च्याप्टरलाई कसरी विद्यार्थीको सम्म इफेक्टिभ तरिकाले लान सकिन्छ भन्ने कुरामा सबै के छ भन्दाखेरि क्लास लिने व्यक्तिहरूमा एकरूपता आउने तरिकाले बनाउनु पर्छ कि भन्ने कुरा मैले महेन्द्र सरसँग अनुरोध गरेँ। एकदमै धन्यवाद सर। एकदमै रचनात्मक सुझाव हो यो। यसले हाम्रो पाठलाई चाहिँ अब किनभने हामी 45 मिनट पढाइराखेको, फेस टु फेस पढाइराखेको, ओपनली पढाइराखेको व्यक्तिहरूलाई एउटा समयको सीमाभित्र धेरै कुराहरू 45 मिनटमा स्कुलमा पढाएको भन्दा पनि यहाँ अब करिब 4-5 दिनकै लागि बालबालिकाहरूलाई चाहिँ क्रियाकलाप हुने गरेर चाहिँ हामीले पाठ तयारी गर्नुपर्ने भएको हुँदा यो अत्यन्तै सान्दर्भिक छ। र मैले चाहिँ सरले स्मरण गराएपछि अझ जोड दिएर म के भन्छु भने हाम्रो जुन विषयगत समूह चाहिँ समन्वय समूह बनाएका छौँ त्यसमा चाहिँ सबै यो पाठ अहिले यो कार्यक्रम सुन्नुभएका र सुन्न छुट्नु भएको भए पनि यहाँहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने सबै शिक्षकहरूले, महानगरभित्रका सबै सरहरूले, म्याडमहरूले यो मलाई खबर आएन, मलाई फोन आएन, मलाई कसैले सोधेन भने होइन, म चाहिँ यो पाठ यसरी चाहिँ गर्न तयार छु, मैले रेडियोमा गरेको छु, मैले रेकर्ड गराएर गर्न सक्ने मसँग अनुभव छ, मलाई त्यो चाहना पनि छ भन्ने कुराहरू र यो रेडियोमा पाठहरू तयारी गरी एउटा समयभित्र निश्चित फर्मेटमा पाठहरू तयारी गर्ने, त्यसलाई प्रस्तुत गर्ने जुन अनुभव भएका सरहरू पनि
मलाई यहाँ एक दुईजना रेडियोमै काम गर्नुभएको त्यो फर्मेटमा काम गर्नुभएको सरहरू अनुभव भएको सरहरू पनि हुँदो रहेछ। उहाँहरूसँग पनि हामीले सल्लाह लिएका छौँ भन्ने जानकारी प्राप्त भएको छ। र म यहाँबाट सबै शिक्षक मित्रहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू जो त्यस्तो व्यक्ति हुनुहुन्छ स्वयं पनि हामीलाई सम्पर्क राख्नु होला। म यसमा योगदान गर्न सक्छु सर भनेर सर म्याडमहरूले भन्नु होला। किनभने अहिलेको बेला समस्या देखाउने नर्मल एउटा आवरको जस्तो हामीले चाहिँ सामान्य अवस्थाको जस्तो सुविधाहरू खोज्ने, सामान्य अवस्थाको जस्तो हाम्रो गतिविधिहरूको बेला होइन, यो असामान्य परिस्थिति हो। त्यस कारणले समस्या पनि पर्याप्त छन्, तर समस्या होइन कि सम्भावना देखेर हामीले सोच्नु पर्दछ। हामी जहिले पनि सम्भावनापट्टि हेरौँ, सकारात्मक सोच राखौँ, गर्न सकिन्छ भन्ने मान्यता राखौँ। यो परिस्थितिमा होइन के गर्न सकिन्छ यस्तो बेलामा, होइन कि यस्तो बेलामा पनि गर्न सकिन्छ भन्ने धेरै गरेका छौँ। त्यस कारणले यसरी सम्भावनाको आधारमा चाहिँ देखाउँ। र सरले चाहिँ रामजी सरले भन्नुभएको जस्तै म हाम्रो प्रधानाध्यापकज्यूहरूलाई पनि आफ्नो विद्यालयको त्यस्तो टिचर भए हाम्रो यो विषयगत समूहमा सम्पर्क गराइदिउँ, हामीलाई पनि जानकारी गराइदिउँ। र स्वयं प्रज्यूहरू पनि त्यो समूहमा बसेर म सहजीकरण गर्छु भन्नुहुन्छ। अहिले हामीले व्यावहारिक हिसाबले यो 3-4 जनाको बनाए पनि त्यसमा 5-6 जनाको समूह बनाउने, त्यहाँ अरू सरहरूलाई समेट्ने कुरामा हामी असाध्यै खुला छौँ। यो कुनै हामीले मापदण्ड होइन, एउटा चाहिँ तत्कालीन आवश्यकताको आधारमा हामीले सरहरूको क्रियाशीलता सक्रियताको आधारमा हामीले यो जिम्मेवारी दिएको हो। त्यस कारणले यसमा म परेँ म परिनँ, मलाई खबर आयो मलाई आएन, मलाई मेरो नाम लियो फलानुको लिएर होइन, म सबै सरहरूलाई एकमुष्ट नाम लिन चाहन्छु। सबैजनाको सहयोग यसमा चाहिन्छ। सबैजना उत्तिकै यसको लागि चाहिँ जिम्मेवार छौँ, सबै यसको उत्तिकै लागि हकदार छौँ। यो कार्यक्रम हाम्रो महानगरको कार्यक्रम सकेसम्म राम्रो बनाउनको लागि चाहिँ सरले भन्नुभएको जस्तो एउटा त्यो खालको ओरिएन्टेसन चाहिँ हाम्रो चाहिँ गर्नुभएकै छ। सरहरूले यो समूहको सरहरूसँग त्यो कुरा भएकै छ। अझ कसरी गर्न सकिन्छ, रामजी सरको चाहिँ कुन विषय हो सरको, त्यो विषय समूहलाई पनि सरले चाहिँ सल्लाह दिनुहोला। र सरको यो सुझाव अत्यन्तै रचनात्मक छ र सबै यो आइडिया भएको टेक्निकल यो प्राविधिक ढङ्गले चाहिँ यसको लागि चाहिँ यसमा अलिकति अनुभव भएको सरहरूले आफ्नो सम्बन्धित विषयमा जोडिएर र अझ हामीलाई पनि शैक्षिक प्रशासन महाशाखामा पनि हाम्रो ऋषिराम शर्मा हाम्रो शाखा अध्यक्ष हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर योगदान म कसरी गर्न सक्छु, म कसरी यसमा जोडिन सक्छु भन्ने हिसाबले सोचौँ। मलाई कसैले सम्पर्क गरेन, मलाई चाहना थियो होइन, मैले थाहा पाइनँ, मलाई फोन आएर म समूहमा परिनँ भन्ने नठानौँ। भोलि हाम्रो विषयगत समिति बनाउँदा हामी सबै समेटिन्छौँ र कक्षा लिने कुरामा हामी धेरै पिरियडहरू हाम्रो अगाडि छन्, त्यहाँ हामी समेटिन्छौँ। त्यस कारणले अहिलेको यो परिस्थितिमा त्यो ढङ्गले सोचेर सरले भने जस्तो त्यो टेक्निकल कुरामा यहाँ बटुक सर हुनुहुन्छ, हेरम्ब सर हुनुहुन्छ, समूहको संयोजन गर्ने टिमको मेम्बर सरहरूले पनि रामजी सरले उठाउनु भएको कुरालाई चाहिँ अलिकति त्यो एउटा फर्मेटको बारेमा चाहिँ एउटा अवधारणा बनाउनु भएकै छ। यसलाई अझै यो फिडब्याक पनि लिएर यसको आधारमा थप के गर्नुपर्छ गर्न मैले बटुक सर, हेरम्ब सर, त्यसै गरी हाम्रो म्याथमेटिक्सको टेकनाथ सरहरू लगायतको टिम, सामाजिकको र अरू चाहिँ विज्ञानको सबै समूहलाई चाहिँ मैले चाहिँ अनुरोध गरेँ, ध्यानाकर्षण गरेँ। अब हामी लगभग अन्तमा आएका छौँ। आदरणीय नगर शिक्षा अधिकारी श्री महेन्द्र पौड्यालज्यू हुनुहुन्छ हाम्रो साथमा। भरतपुर महानगरपालिकाबाट यो बन्दाबन्दीको अवस्थामा शैक्षिक कार्यक्रमहरू के छ भन्ने विषयमा हामीले लामो कुराकानी गऱ्यौँ। अन्तमा सर केही भन्न छुटेका कुराहरू केही छ भने यसो प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्छु नगर शिक्षा अधिकारी। धन्यवाद सर। एउटा म जानकारी के गराउन चाहन्छु भने यी सबै विषयवस्तुको बारेमा प्रधानाध्यापक र विद्यालयको जिम्मेवारी महत्त्वपूर्ण हुने भएको हुँदा आज एउटा नोटिस हाल्न बाँकी छ। मैले सरसल्लाह गरेर सोच बनाएको चाहिँ आज 6 बजे बेलुका हामी सबै प्रहरूको जुम मार्फत एउटा बैठक बस्छौँ सर। आज प्र बैठक, यो जानकारी पनि मैले यहाँबाट गराएँ। भरतपुर महानगरभित्रको आधारभूत माध्यमिक हजुर सबै तहका प्रधानाध्यापकहरूको जुम मिटिङ होइन सर? हजुर सर। हामी 6 बजे बस्छौँ। त्यसको नोटिस चाहिँ हामी प्र मेसेन्जर ग्रुपमा राख्छौँ अहिले एकछिनमा। आज 6 बजे सर? हजुर आज 6 बजे। ढिला होला, म 10 मिनट 6 बजेसम्म मेरो ट्रेनिङ छ, हेडमास्टर ट्रेनिङ छ सर है, म त्यसमा हुन्छु। 10 मिनट 5 मिनट ढिला होला, ठ्याक्कै 6 बजे भएन 6:10 हुन सक्छ। हजुर अब हामी तयारी गर्दा गर्दै मैले जस्ट सरलाई भने फेरि देखिनु भएर भन्दाखेरि म 5 मिनट ढिला हुन सक्छु। हस् हुन्छ सर।
अर्को चाहिँ मैले बटुक सरले भन्नुभयो जस्तै अब अहिले हामीले खैरेनीको पनि अनुभव सुन्यौँ। हामीले सरकारवाला जनप्रतिनिधि वडाध्यक्षज्यूहरू, सामाजिक समिति, शिक्षा समिति, उपसमिति, प्रह, स्रोत केन्द्र विद्यालयका प्रह, पेसागत सङ्घ सङ्गठनको नेतृत्व गर्ने सरहरू, शिक्षाविदहरू समेत बसेर छलफल गर्दा के कुरा चाहिँ हामीले त्यहाँ एउटा निष्कर्ष निकालेको थियौँ भने सबैभन्दा बढीलाई पहुँच हुने त रेडियो नै हो। किनभने टेलिभिजन पेरिफेरीमा अहिले पनि श्रम गरेर बस्ने, बजार एरियामा पनि कोर बजार एरियामै तपाईँको अब चाहिँ एउटा कोठामा सबै बसेर गर्ने, त्यहाँ न टेलिभिजन छ, श्रम दैनिक कमाउँदै खाँदै गुजारा चलाउने परिवार पनि ठुलो छ भन्ने हिसाबले चाहिँ हामीले रेडियोमा सबैको पहुँच हुन्छ भन्ने सबैको राय त्यो थियो। त्यस कारणले र रेडियो किन्नै परेको अवस्थामा पनि अब बालबालिकाको लागि अहिले एकदमै न्यूनतम शुल्कमा टेलिभिजन भन्दा रेडियोको किनेर व्यवस्थापन गर्ने कुरा पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रम गरेको छ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई के अनुरोध गर्छु भने अहिले मोबाइलमा पनि एफएम बज्छ, रेडियो बज्छ, त्यस कारणले त्यो एउटा विकल्प छ। र त्यस्तो नभएको अवस्थामा एउटा सामान्य कम मूल्यमा पाइने रेडियो भए पनि आफ्नो बालबालिकाहरूलाई व्यवस्था गरौँ र तत्कालको लागि रेडियो सुन्न सामाजिक दूरी कायम गर्दै चाहिँ पल्लो घरको वल्लो घरमा नभए पल्लो घरमा आँगनमा राखेर पनि हामीले रेडियो सुनेर पनि चाहिँ लाभ लिन सक्छौँ। यस्तो बेलामा हामीले चाहिँ सामाजिक दूरी कायम गर्दै गर्न सकिने सहयोग समन्वय छिमेक एक आपसमा टोलमा बसेर गर्ने कुरामा र टोलमा भएका शिक्षक मित्रहरूले पनि यो रेडियो मेरो घरमा छैन भनेर कुनै अभिभावकले बच्चालाई चाहिँ नसुनाउने अवस्था भन्दा ल तपाईँको बच्चालाई चाहिँ यहाँ यसरी बसौँ भनेर संयोजन गरिदिने, एउटा 3-4 घरको एउटा आँगनमा यसो गुन्द्री ओछ्याएर कुर्ची राखेर बच्चाहरू बस्ने र त्यहाँ सुन्ने वातावरण बनाएर पनि हामीले विद्यार्थीलाई सहभागी गराउन सकिन्छ। त्यस कारणले अहिलेको हाम्रो सबैको राय अनुसार रेडियो कार्यक्रममा गएको हुँदा चाहिँ खैरेनीको जुन अनुभव गिरिस्थलले राखिदिनु भयो त्यसलाई चाहिँ हामीले अब सुरुमै त्यो अनुसार एउटा चाहिँ प्लानिङ गरेर शिक्षक, प्रधानाध्यापक, अभिभावक सबैले आफ्नो बालबालिकाहरूलाई चाहिँ रेडियो सुन्ने व्यवस्थाको लागि चाहिँ पहल गरौँ भन्ने अनुरोध गर्दै र यसमा रचनात्मक सुझावहरू पनि को अपेक्षा गर्दै यो महत्त्वपूर्ण अवसरको लागि चाहिँ यो रेडियोले चाहिँ हाम्रो रेडियो सेफर्ड, रेडियो प्रभाव को समग्र परिवारलाई, रेडियो परिवारलाई र यसको आयोजना गर्ने, संयोजन गर्ने तेजेन्द्र सर, यसमा चाहिँ संयोजन गर्ने बटुक सर, कार्यक्रम सञ्चालन गरिदिने बटुक सर र हेरम्ब सर लगायत यो कार्यक्रममा सहभागी भएर जिज्ञासा राख्दिनु हुने, सुन्नु हुने चाहिँ सम्पूर्ण सहभागी प्रधानाध्यापक, शिक्षक ज्यूहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर। आदरणीय नगर शिक्षा अधिकारी श्री महेन्द्र पौड्यालज्यू, धेरै धेरै धन्यवाद हजुरको यो अमूल्य समयको लागि र यहाँहरूको यो सम्पूर्ण जानकारीहरूको लागि। यस्तै गरी यो आजको यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरी सहयोग पुर्याउनु हुने पार्वतीपुर स्थित प्रभाव रेडियो र यसै गरी सेफर्ड एफएम, पश्चिम चितवनको सेफर्ड एफएम परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। र अब हामी धेरै समय लिइसकेका छौँ हामीले। अब यही सँगै हामी आजलाई बिदा माग्न चाहन्छौँ। सहभागी सबै साथीहरूलाई र सम्पूर्ण श्रोतागणलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। म बटुकलाल तामाङ। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद सर, नमस्कार। थ्याङ्क यू। एसाइनमेन्ट भन्यो।